म चाहिँ प्रतीक भट्टराई अहिले जानकी मेडिकल कलेजमा 3rd इयर स्टुडेन्ट हैन। आज चाहिँ अब हामी कोभिड एन्ड इट्स कम्प्लिकेसनको बारेमा कुरा गर्न गइरहेका छौँ। डाक्टर प्रकाश काफ्ले एन्ड रेसिडेन्सी इन इन्टर्नल मेडिसिन, फेलोशिप इन इन्फेक्सियस डिजिज इन US, and now he is working as attending and treating COVID patient. यसै गरी अनि मसँग चाहिँ आज सँगै चाहिँ मोडरेट गर्नको लागि चाहिँ सबिना लामिछाने हुनुहुन्छ। उहाँलाई पनि आफ्नो इन्ट्रोडक्सन दिनु हुन भन्दछु। थ्यांक यू प्रतीक। म चाहिँ सबिना लामिछाने पोखराबाट जीएमसी 2nd इयर पढ्दैछु अहिले। आजको यो प्रोग्राममा अपर्च्युनिटी दिनको लागि जगदम्बा दिदीलाई धेरै धेरै थ्यांक यू है। अनि सरलाई चाहिँ वेलकम गर्न चाहन्छु। कोभिडमा चाहिँ आई वान्ट टु इनिसिएट फ्रम माई ओन स्टोरी है। मेरो फ्यामिली मेम्बर आफै कोभिड इन्फेक्टेड भएर वी लस्ट आवर फादर हैन। अनि दाइलाई पनि बल्ल आज डिस्चार्ज गरेर लिएर आएको। सो आई एम सो सरी टु हियर योर लस। So sorry, it's been, now I talk to many friends of mine in Nepal and many relatives and my, near and dear ones. Unfortunately, it's very sad to say that most of us already know, few people dying from this devastating, pandemic, losing life, and that's unfortunate. And Sabina, I'm so sorry for your loss. It's okay. But life keeps moving, I'm sure you are getting some support from Dr. Pandit. She's, psychiatrist, and I hope she can, sail you through this hard time for you. So. Thank you. I think we heal together. We are in this together. And yeah, that's why we all are in this together. Yeah. This is unfortunate that happened. And especially unfortunate in a resource limited country like ours, where it's even more, challenging to developed country. You have seen like United States and all the European countries, they struggle through it. It's even bigger struggle for us. So we have to do the best we can, try to help, try to come together as a team and work to get over this pandemic. And we can do this, just we need time and, effort from everyone. Everyone has to contribute something, and there are roles everyone can play. And I'm glad you guys are starting to do these type of, sessions where you can improve your knowledge and try to go and help your patients. So that's amazing. Alikata, मेरो चाहिँ interactive गर्न try गर्छु म. I'll try my best to make it more informal हैन। यो formal learning session केही पनि होइन। Just feel free to put your questions. So I will be glad to share all the experience that I acquired in last several months taking care of my COVID patients. So अब यसलाई सुरु गर्दा चाहिँ अलिकता ब्याकग्राउन्ड, अब यो COVID-19 कसरी आयो, के भयो, यो कस्तो टाइपको भाइरस हो भन्ने कुराहरू गरौँ है। अब तिमीहरूलाई थाहा छँदैछ कोरोना भाइरस भन्ने त अब धेरै भेराइटीको कोरोना भाइरसहरू छ। अब हाम्रो रेस्पिरेटरी भाइरल इन्फेक्सन गर्ने मोस्ट कमन भाइरस चाहिँ कोरोना भाइरस हो। अब त्यसपछि यसको भेरिएन्टहरू डेभलप हुँदै गयो, म्युटेट हुँदै गयो, अनि डिफ्रेन्ट टाइप अफ यो ब्रड फ्यामिली हो कोरोना भाइरस भन्ने। अनि त्यस पछाडि अरू भाइरसहरू एनिमलहरूबाट आउन थाल्यो। अनि हामी चाहिँ पहिला अब एनिमलबाट इन्टरमिडिएट होस्टमा गयो, त्यहाँबाट हामीलाई अट्याक गर्यो, अनि चाहिँ त्यसपछि कम्युनिटी ट्रान्समिसन हुन थाल्यो। अब हिस्टोरिकल्ली चाहिँ अब कोरोना भाइरस भन्दा तिमीहरूले सार्स 2004-05, यु गाइज मे बी भेरी यङ एट द्याट टाइम, त्यो बेलामा सार्स 2005-06-07 तिर चाहिँ हामीले सार्स भाइरस आयो चाइनामा, एकदमै त्यसले पेन्डेमिक रोल लियो त्यतिखेर। अब त्यो चाहिँ सार्स भाइरस भनेर त्यतिखेर नामाकरण गर्यो, त्यो पनि कोरोना भाइरसै हो। अनि त्यस पछाडि 2009-10-11 तिर चाहिँ मिडल इस्ट रेस्पिरेटरी भाइरस भनेर मर्स कोरोना भाइरस भन्ने आयो। त्यसले यस्तो लेभलमा पेन्डेमिक त गरेन, तर रिजनल लेभलमा एपिडेमिक भएर मिडल इस्टमा बसिराख्यो, तर ग्लोबल पेन्डेमिक हुन पाएन त्यो। अनि अनफर्चुनेटली अहिले 2019 मा तिमीहरूलाई थाहा छँदैछ नोभेम्बर-डिसेम्बरमा चाइनामा एउटा सार्स प्रकृतिको भाइरस देखियो।
अनि त्यस पछाडी त्यसको इन्भेस्टिगेसन हुँदै गयो। त्यो सुरुमा वुहान भन्ने चाइनाको सिटीमा देखियो। अब त्यो कसरी आयो के आयो भन्ने चाहिँ अब अहिले कन्फ्लिक्टिङ उहरू भइरहेको छ। तर मोस्ट लाइकली इट केम फ्रम ब्याट हैन, ब्याटबाट आएर अनि त्यस पछाडी चाहिँ अब कुनै इन्टरमिडिएट होस्टमा गयो, लाइकली कुनै एनिमलमा, रेप्टाइलमा अथवा चाहिँ यस्तै रेप्टाइलहरुमा गएर अनि त्यहाँबाट चाहिँ त्यो थ्रु चाहिँ ह्युमनमा ट्रान्समिसन भयो भन्ने मोस्ट बिलिभेबल थ्योरी हो। अब त्यसमा चाहिँ अब अहिले चाहिँ अब अलिकता अब ल्याबमा नै यो भाइरसलाई चाहिँ अलिकता बनाइएको हो कि आएर ल्याबमा इन्भेस्टिगेट हुँदा हुँदै यो भाइरस ल्याबबाट आउट भएको हो कि भन्ने थियो। अब हाइपोथेसिसहरु आइरहेको छ। नट मच एभिडेन्स टु सपोर्ट दैट, तर दैट इज समथिङ मेनी साइन्टिस्ट आर लुकिङ इन्टु है। अनि 2019 मा यसरी आयो। त्यसपछि नोभेम्बरमा आएको थियो, डिसेम्बरतिर WHO लाई थाहा भयो अनि WHO ले यसको अलिकता गर्न थाल्यो अनि यसलाई चाहिँ पहिला नोभल कोरोना भाइरस भनेर नामाकरण गर्यो। अनि नोभल कोरोना भाइरसबाट चाहिँ अनि त्यसपछि WHO ले फाइनल्ली यसलाई कोभिड-19 रोगको नाम राख्यो। अनि चाहिँ माइक्रोबायोलोजी सोसाइटी जुन ग्लोबल हुन्छ तिनीहरूले चाहिँ सार्स कोभी-2 भनेको अब सार्स कोरोना भाइरस 2, सार्स कोरोना भाइरस 1 त 2004-05 मा भएको थियो अनि सार्स कोरोना भाइरस 2 भनेर नामाकरण गर्यो यसलाई। अनि डिजिजलाई चाहिँ कोभिड-19 भनेर नामाकरण गर्यो। अनि तिमीहरूलाई थाहा छँदैछ मार्च 11 मा चाहिँ यसलाई 2020 मार्च 11 मा चाहिँ WHO ले यसलाई ग्लोबल पेन्डेमिक भनेर डिक्लेयर गर्यो। अनि त्यसपछि त बिस्तारै अब पहिला डेभलप्ड कन्ट्रीहरुमा यसले अट्याक गर्यो। अब युरोपियन कन्ट्रीजहरु र अमेरिकामा पहिला वाइडली स्प्रेड भयो। अनि के भयो भन्दा हामीले अब अहिलेसम्म त तिमीहरूलाई थाहा छँदैछ अब हन्ड्रेड्स अफ मिलियन्स पिपल अब योबाट डायग्नोस भइसक्यो। अब मिलियन्स अफ पिपल मरिसक्यो हैन। अब डेभलप्ड कन्ट्रीहरु चाहिँ अहिले अब इम्युनाइजेसन भ्याक्सिनेसन्समा अलि उनीहरुको रेट चाहिँ अलि राम्रो भएको भएर अब डिक्लाइनिङ फेजमा छ। अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरु जहाँ रिसोर्स लिमिटेड छ, अब मल्टिपल फ्याक्टर्स ले रोल प्ले गरेको छ गर्दा अझै वी आर स्ट्रगलिङ विथ दिस पेन्डेमिक हैन। डिक्लाइनिङ ट्रेन्ड त देखिन्छ तर होपफुली इट स्टेज लाइक दैट, बट वी आर नट डन इट, वी हैव अ लङ वे टु गो। अब यो चाहिँ सिम्पल हिस्ट्री यसको यो हो। अनि त्यस पछाडी तिमीहरूले जान्नुपर्ने कुरा चाहिँ अब यो कोरोना भाइरस चाहिँ एउटा आरएनए भाइरस हो। अब यसको तिमीहरूले पिक्चर त सबैले देखेको छ, क्राउन जस्तो छ, त्यो क्राउन जस्तो भएको भएर यसलाई कोरोना भाइरस भन्यो। अनि त्यसको चाहिँ जुन एन्भेलोपमा चाहिँ स्पाइक प्रोटिन भन्ने प्रोटिनहरु हुन्छ। अनि त्यो स्पाइक प्रोटिनले चाहिँ के गर्छ भन्दा त्यसले ह्युमन सेलमा चाहिँ हाम्रो एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम ACE2 भन्ने एन्जाइम हुन्छ। त्यो एन्जाइमको सहयोगले गर्दा अब त्यो धेरै डिटेलमा म मेकानिजम भन्दिन, तर त्यो स्पाइक प्रोटिन हाम्रो ACE2 एन्जाइममा चाहिँ अनि लिंक गरेर अनि सेल भित्र गएर ह्युमनलाई इन्फेक्ट गर्छ। यसको भाइरसको नेचर अब आरएनए भाइरस हो। यो एन्भेलोप पोजिटिभ स्ट्रान्ड आरएनए भाइरस, इफ यु वान्ट टु नो लिटल मोर अबाउट इट। अनि यसको चाहिँ अब तिमीहरूलाई थाहा छँदैछ अब इन्क्युबेसन पिरियड भनेको 2 देखि अब 14 दिन भन्छ। एभरेजमा 5 देखि 7 दिनमा सिम्पटमहरु म्यानिफेस्ट भइसकेको हुन्छ। तर एउटा प्रब्लम भनेको चाहिँ यो भाइरसको एसिम्प्टोमेटिक पनि यो मान्छेहरुले क्यारी गरिरहेको हुन्छ र इन्फेक्सन गर्न सक्ने। यो चाहिँ सबभन्दा डरलाग्दो अब पब्लिक हेल्थ पर्सपेक्टिभबाट अब भाइरसले सिम्पटमै नलिकन चाहिँ अब अरूलाई इन्फेक्ट गर्न सक्ने भयो भने त्यो डरलाग्दो भयो। त्यो एउटा मेजर रिजन पेन्डेमिक चाहिँ बढ्दै जानुमा त्यो पनि हो है। अनि अब मैले भने यो अब कोभिड-19 जुन यो सार्स कोभी-2 भाइरसले गर्ने कोभिड-19 इन्फेक्सन छ, यसको स्पेक्ट्रम छ। अब तिमीहरू सबैलाई थाहा छ। अब मैले भने एसिम्प्टोमेटिक हुन्छ, कति पर्सेन्टलाई एसिम्प्टोमेटिक भन्छ भन्ने हाइपोथेसिसहरु पोस्टुलेट भएको छ। तर एसिम्प्टोमेटिक हुने भएर एक्ज्याक्टली वी डोन्ट नो। मेबी अराउन्ड 10% पिपललाई चाहिँ एसिम्प्टोमेटिक हुन्छ। यो उसले केही पनि सिम्पटम म्यानिफेस्ट गर्दैन, तर मान्छेहरुले चाहिँ उसले चाहिँ मान्छेहरुलाई ट्रान्समिसन गरिरहेको हुन्छ। अनि त्यसपछि मेजर क्याटेगोरी चाहिँ के हुन्छ भन्दा माइल्ड इलनेस हुन्छ। जस्तो अब भन न 75 to 80% मान्छेहरुलाई चाहिँ माइल्ड सिम्पटम सामान्य
Was that a question? I'm sorry, I missed that. No, I think it's a disturbance. Can you okay. Repeat? Yeah. Okay. How's the sound quality? Are you guys hearing me appropriately? I am, but I'm not sure. Yes, yeah, it's good. Yes, sir. You muted yourself, Prakash. We can't hear you. Wait. You muted yourself, Dr. Kafle. You have to press unmute. No, wait. We can't hear you yet. Now we can. Can you hear me now? Yes. Yeah. Okay. Sorry. Maybe I muted myself here. So asymptomatic भयो अनि त्यसपछि mild illness. Mild illness चाहिँ major category चाहिँ सबै अब 75 to 80% लाई सामान्य रुगा खोकी अलिकता शरीर दुखे जस्तो हुने हैन ज्वरो आउने तर त्यो मान्छेहरु अब केही पनि नगरिकन सामान्य उपचारले अब रेस्ट गरेर मात्रै सन्चो भएर जान्छ अनि चाहिँ त्यसपछि के हुन्छ भन्दा अब 10% जस्तो मान्छेहरुलाई अलि मोडरेटली यसले इन्फेक्ट गर्छ त्यो भनेको निमोनिया डेभलप हुन्छ माइल्ड निमोनिया तिमीले एक्सरे गर्यो भने त्यो बिरामीहरुको चाहिँ इन्फिल्ट्रेट्सहरु देख्न सक्छौ अघिको जुन मैले भने माइल्ड सिम्पटम हुनेहरुलाई युजुअली अप्पर रेस्पिरेटरी ट्र्याक्टमै त्यो कन्फाइन्ड भएर बसेको हुन्छ तर जब मोडरेट सिम्पटम देखिन थाल्छ मोडरेट सिम्पटम देखिनुको कारण चाहिँ के हो भन्दा यो लोअर रेस्पिरेटरी ट्र्याक्ट इज अलरेडी इन्भल्भ दैट मीन्स दोज पेशेन्ट मे हैव डेभलप्ड अलरेडी निमोनिया हैन अनि चाहिँ त्यसपछि त्यो चाहिँ 10% जस्तो हुन्छ तिनीहरुलाई सामान्य स्याचुरेसन पनि 94 भन्दा माथि नै बसिरहेको हुन्छ अलिकता सास लिन अप्ठ्यारो भएको हुन सक्छ तर सामान्य घरमै रेस्ट गरेर बस्दा पनि त्यो मोडरेट क्याटेगोरीको बिरामीहरु पनि अल्टिमेटली ठीक भएर जान्छ तर अब अर्को हुन्छ 5% क्याटेगोरी त्यो भनेको चाहिँ हामीले हस्पिटलमा एडमिट गर्ने पेशेन्ट भनेको त्यही 5 to 10% क्याटेगोरीमा पर्छ जसलाई चाहिँ निमोनिया बाइलेटरल लंग्स इन्भल्भमेन्ट भएर अघि भने जस्तै भाइरल निमोनिया हो यो अघि एउटा बहिनीले क्वेशन गर्नु भएको थियो दुईटा ब्याक्टेरियल र भाइरल निमोनिया कसरी छुट्याउने भनेर अब रेडियोलोजिकली चाहिँ ब्याक्टेरियल निमोनिया भनेको लोबार निमोनिया हुन्छ युजुअली अब सबै केसहरु त हुँदैन तर मोस्ट अफ द ब्याक्टेरियल निमोनिया आर लोबार निमोनिया एउटा लोबलाई इन्भल्भ गरेको हुन्छ तर भाइरल निमोनिया मोस्ट अफ देम आर डिफ्युज निमोनिया दे इन्भल्भ बाइलेटरल लंग्स हैन अनि चाहिँ दे इन्भल्भ डिफ्युजली हेर्दाखेरि ग्राउन्ड ग्लास ओपेसिटीजहरु देखिन्छ अनि रेटिकुलर नोडुलर ओपेसिटीजहरु देखिन सक्छ दैट इज भाइरल निमोनिया अनि यो चाहिँ जुन मैले भने सिभियर कोभिड-19 निमोनिया चाहिँ बाइलेटरल डिफ्युज इन्टरस्टिशियल एन्ड ग्राउन्ड ग्लास इन्फिल्ट्रेट्स त्यस्तो देखिन्छ त्यो बिरामीहरु धेरै सिक हुन्छन् सास लिन अप्ठ्यारो हुन्छ स्याचुरेसन 94% भन्दा तल झरिसकेको हुन्छ अनि उनीहरुलाई चाहिँ अनि शकमा जान सक्छ अनि त्यसपछि कम्प्लिकेशन्सको बारेमा अहिले कुरा गरौँला त्यो चाहिँ फाइनल भेरी सिरियस स्पेक्ट्रम अफ द इलनेस हो भनेपछि अब तिमीहरुले बुझ्ने चाहिँ अब कस्तो भन्दा अब माइल्ड मोडरेट जुन मैले भने तिनीहरु चाहिँ भाइरल रेप्लिकेशनको फेज हुन्छ भाइरल रेप्लिकेशन भएपछि तिनीहरुलाई चाहिँ भाइरल डिक्लाइनिङ फेजमा जान्छ त्यो चाहिँ 7 देखि 10 दिनमा हुन्छ अनि त्यसपछि सन्चो भएर जान्छ तर त्यही जुन अब यही स्पेक्ट्रममा जाँदा कति मान्छेहरुलाई के हुन्छ भन्दा भाइरल रेप्लिकेशन भएपछि तिनीहरुले चाहिँ प्रोफाउन्ड इन्फ्लामेटरी रेस्पोन्स गर्छ बडीमा अब भाइरल पार्टिकलहरु पछि डेड भएर गए पनि प्रोटिन हो तिनीहरु अनि तिनीहरुले चाहिँ बडीमा इन्फ्लामेटरी सर्ज गराउँछ त्यो भनेको साइटोकाइनहरु जस्तो केमिकलहरु जेनेरेट भएर त्यसले चाहिँ इन्फ्लामेसन गराउँछ अनि तिमीहरुले बुझ्नुपर्ने कुरा यो इन्फेक्सनको सबै कम्प्लिकेशन्स भनेको यही इन्फ्लामेसनको कन्सिक्वेन्सहरु हो पैथोजेनेसिस बुझ्ने हो भने त्यो बुझ्नलाई सजिलो हुन्छ हैन जस्तो अब इन्फ्लामेसन भयो साइटोकाइन सर्ज भयो साइटोकाइनको रोल के हो बडी भरि इन्फ्लामेसन गर्ने अनि चाहिँ इन्फ्लामेसन स्टार्ट्स फ्रम हेड टु टो ऑल द अर्गन्स आर इन्भल्भ यो कोभिड-19 निमोनियाको सबभन्दा स्केरी पार्ट भनेकै जुन प्रोफाउन्ड इन्फ्लामेसन हुन्छ त्यसले चाहिँ all organs of the body are involved, starting from brain all the way down to the skin and legs. We'll talk about that in a bit. अनि अब अर्को कुरा चाहिँ यसको अब यसको पैथोजेनेसिस अब क्लिनिकल फिचरहरु त मैले भने हैन
अब क्लिनिकल फिचर भन्दा मैले डिटेलमा गइन, तर तिमीहरूले बुझ्नु पर्यो माइल्ड हुन सक्छ, मोडरेटमा चाहिँ अब अलिकता श्वास प्रश्वासको समस्या हुने, तर सिभियर सिम्पटम भनेको एकदमै श्वास प्रश्वासको समस्या हुने, अनि त्यसपछि स्याचुरेसन घट्ने, अनि मेन्टल स्ट्याटस चेन्ज हुने हैन। अनि किन भन्दा मान्छेको अक्सिजनले हो, अक्सिजनेसन मेन्टेन भएन भने त उसको ब्रेनले उ गर्दैन, प्रोसेस गर्दैन, अनि त्यसपछि मेन्टल स्ट्याटस चेन्ज हुन्छ। त्यसलाई चाहिँ अब मेडिकल टर्ममा भन्दा इन्सेफेलोपेथी अथवा बिरामी चाहिँ इन्सेफेलोपेथिक भयो भन्ने कुरा हुन्छ है त। अनि अब यसको अब धेरै मैले थेरापीमा धेरै कुरा चाहिँ भन्दिनँ, तर थेरापीको अपडेटमा चाहिँ तिमीहरूले बुझ्नुपर्ने कुरा, यो पेन्डेमिक भनेको हामीले बल्ल हामीलाई यो डिजिजको एक्सपिरियन्स कति वर्षको छ? 1.5 वर्ष 2 वर्षको मात्रै छ, इभन नट 2 years। सो वी नो भेरी लिटल अबाउट दिस डिजिज हैन। अनि ट्रेडिसनल्ली भाइरल इन्फेक्सनको चाहिँ एन्टिभाइरलहरू एकदमै इफेक्टिभ डेभलप गर्न चाहिँ गाह्रो हुन्छ, जस्ट द वे द भाइरल इन्फेक्सन इज। तर ब्याक्टेरियल प्रोसेसमा हामीले डिजिजलाई जसरी क्योर गर्न सक्छौँ, भाइरल प्रोसेसमा चाहिँ वी स्टिल डोन्ट ह्याभ द्याट लेभल अफ innovation and mechanism that we can cure all the viral infections the way we can do to cure bacterial infection। त्यो भएर अब थेरापीमा पनि त्यही अनुसारको समस्याहरू छ, तर थेरापी चाहिँ अब डेभलप हुँदैछ, डेटाहरू इभल्भ हुँदैछ, थेरापी रेकमेन्डेसनहरू ऱ्यापिडली चेन्ज हुँदैछ, अनि गाइडलाइन्सहरू रेगुलरली अपडेट भइरहेको छ। अब तिमीहरूले सामान्यतया बुझ्नु पर्दा चाहिँ अब 1 नम्बर थेरापी चाहिँ के हो त? कोभिड निमोनिया सिभियरली यो बिरामी हस्पिटलमा एडमिसन भयो भने भन्दा अक्सिजन हो है। किन भन्दा यसको प्रब्लम भनेकै लङ्सलाई चाहिँ एकदमै इन्फ्लेम्ड भएर लङ्सको अक्सिजनेसन कपासिटी कम हुन्छ, त्यो हुँदा रुम एयरको पर्सेन्टेज अफ अक्सिजनले तान्न सक्दैन। त्यो भएर अब बिरामीको लेभल अफ सिरियसनेस अफ द इलनेस हेरेर नर्मल अब 2 to 4 लिटर अक्सिजनदेखि लिएर हाई फ्लो अक्सिजनसम्म दिनुपर्ने हुन्छ। अनि नेजल अक्सिजनले भेटेन भने इन्भेजिभ मेकानिजमहरू, अब तिमीहरूलाई नन इन्भेजिभ इन्भेजिभको आइडिया अलिअलि छ पक्कै पनि, जस्तो बाइप्यापहरूमा राख्ने, सिप्यापहरूमा राख्ने, त्यसले पनि भएन भने बिरामीको अवस्था हेरेर इन्टुबेट गरेर मेकानिकल भेन्टिलेसनमा राख्नुपर्ने, इन्भेजिभ भेन्टिलेसनमा राख्नुपर्ने पनि अवस्था आउन सक्छ। अनि अर्को चाहिँ थेरापीमा तिमीहरूले जान्नुपर्ने कुरा, यो त अब सपोर्टिभ ट्रिटमेन्ट भयो। अब क्वेसन आउँछ अरू थेरापी के गर्न सकिन्छ त हामीले बिरामी हस्पिटलमा एडमिट भएको बिरामीहरूलाई भन्दा, एकदमै मोर्टालिटी बेनिफिट डिटेक्ट भएको एउटा थेरापी हो स्टिरोइड है। स्टिरोइडको रोल चाहिँ छ कोभिड-19 निमोनियामा है। अब सिभियर कोभिड-19 डिजिज भएर जो बिरामीको स्याचुरेसन लेस देन 94% भएको छ, जसलाई सप्लिमेन्टल अक्सिजन चाहिएको छ, जसलाई चाहिँ मेकानिकल भेन्टिलेसनमा राखेको छ, त्यस्तो क्रिटिकल्ली इल बिरामीहरूले चाहिँ स्टिरोइड ट्रिटमेन्टबाट बेनिफिट पाउँछ। स्टिरोइडको रोल के हो? सी रिमेम्बर मैले अघि भने इन्फ्लामेसन हो, यो इन्फ्लामेटरी प्रोसेस हो। कोभिड-19 को जति पनि कम्प्लिकेसन्स हुन्छ इन्फ्लामेसनले हुन्छ। इट्स नट बिकज अफ द भाइरस, इट्स बिकज अफ द consequence of the viral infection that's making a lot of inflammatory mediators in the body हैन। अनि त्यो भएर एन्टी इन्फ्लामेटरी पोटेन्ट एन्टी इन्फ्लामेटरी भनेको स्टिरोइड हो थ्योरिटिकली त्यसरी। अनि न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिकल साइन्स, तिमीहरूले जर्नलको बारेमा पनि अलिअलि जान्नु पर्ने हुन्छ। जुलाई 2020 मा न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनले एउटा एकदम ग्राउन्ड ब्रेकिङ आर्टिकल पब्लिस गर्यो। त्यो चाहिँ effectiveness of dexamethasone in a hospitalized patient in COVID-19 भनेर जुलाईको 2020 मा इट्स अ भेरी बिग randomized double controlled blind study हैन। several thousand people, I think around 20,000 थियो टोटल। त्यसले चाहिँ अब चाहिँ त्यो हेर्दाखेरि स्टिरोइडले चाहिँ सिग्निफिकेन्टली बेनिफिट गरेको कसलाई देखियो भन्दा अक्सिजन रिक्वायरमेन्ट भइरहेको बिरामीहरूलाई, जसले चाहिँ स्याचुरेसन फल भइरहेको छ त्यसमा चाहिँ अनि त्यो बेनिफिट देखियो। तिमीहरूले त्यो आर्टिकल हेर्यो भने धेरै कुरा यो रिसर्चहरूलाई हेल्प हुन्छ। त्यो आर्टिकलमा चाहिँ तिमीहरूले क्याप्लन मायर कर्व भनेको के हो, स्टडीको डिजाइन कसरी हुन्छ, इट्स वान अफ द ग्राउन्ड ब्रेकिङ स्टडी यो अघिल्लो वर्षको लागि। त्यो भएर त्यो स्टडी तिमीहरूले जुलाई 17, 2020 को
न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा छ, तिमीहरूले सर्च गर्यो भने यो आर्टिकल चाहिँ मेडिकल स्टुडेन्टले पनि पढ्यो भने यु विल बेनिफिट फ्रम इट। तिमीहरूलाई स्टडीहरू डिजाइन गर्न हेल्प हुन्छ। यो आर्टिकल पढ्यो भने कसरी रहेछ त ऱ्यान्डमाइज गर्ने, के रहेछ त डबल ब्लाइन्ड स्टडी भनेको, कस्तो रहेछ त पावर अफ द स्टडी भनेको, अब स्टडी गरेपछि कसरी सब ग्रुपहरू एनालिसिस गर्ने रहेछ, कप्लान मायर कर्व भनेको के रहेछ भन्ने कुराहरू त्यो पढ्यो भने तिमीहरूले बुझ्छौ है त। जस्ट एउटा सानो सजेसन दिए। अनि त्यसपछि कोर्टिकोस्टेरोइड पछि अर्को ट्रिटमेन्ट भनेको यसको एन्टिभाइरल ट्रिटमेन्ट तिमीहरूले सुनिरहेको छौ, रेमडेसिभिर भन्ने अहिले नेपालमा पनि उपलब्ध छ हैन। अब यो रेमडेसिभिर ट्रिटमेन्ट चाहिँ माई पर्सनल ओपिनियन हैन, अब यो स्टडीहरूले चाहिँ मोर्टालिटी बेनिफिट सर्टेन स्मल सब ग्रुपहरूमा देखाएको छ, बट इट्स नट अमेजिङली एकदमै भाइरसलाई क्योर गर्ने मेडिसिन होइन यो है। अनि अघि मैले तिमीहरूलाई भनेको थिएँ भाइरल रेप्लिकेसन फेज चाहिँ इट्स ओन्ली अराउन्ड up to 10 days hardly, around 5 to 7 days, that's the maximum replication of virus replication भयो। त्यसपछि त्यो भाइरल को डिब्री भन्छ, त्यो भाइरल को लेफ्ट ओभर प्रोटीन पार्टिकल that is responsible for all those consequences of the infection। त्यो भएर कसैले रेमडेसिभिर चाहिँ अब सिरियसली इल बिरामीलाई within start towards the beginning of the process दियो भने it may work a little bit, otherwise 10 दिन पछि बिरामीलाई ल्याएर several hundreds of thousands रुपैयाँ खर्च गरेर यो औषधि चलाउनु पर्ने चाहिँ कुनै आवश्यकता हुँदैन। किन भन्दा यो औषधिले काम गर्ने भने एन्टिभाइरल हो, जुन चाहिँ 7 दिनसम्म हार्डली 10 दिनसम्म मात्रै भाइरलको रिप्लिकेसन हुन्छ। त्यस पछाडी त त्यो दिएर त इट डजन्ट मेक एनी सेन्स होइन त। त्यो भएर यो चाहिँ अब रेमडेसिभिर को रोल चाहिँ भेरी लिमिटेड छ। इफ समन क्यान गिभ अर्ली टुवर्ड्स द ट्रिटमेन्ट इट विल वर्क, बट नट लेटर। अब त्यसपछि अहिले अब तिमीहरूले भेरिएन्टहरू मैले एकदम भेगली भनिरहेको छु, म चाहिँ अब धेरै ठाउँमा जम्प गरिरहेको छु। अहिले नेपालमा चाहिँ अब भेरिएन्टहरू भन्ने आइरहेको छ। जस्तो अब भेरिएन्टलाई WHO ले मेबी अराउन्ड 2 weeks अगो नामाकरण गर्यो। पहिला चाहिँ अब भेरिएन्टको हामीलाई नाम सम्झिन B117, B11617 भन्ने, अब B141 धेरै भेरिएन्टहरू थियो। अहिले चाहिँ के गरेको छ भन्दा यसलाई सजिलो बनाइदिन अल्फा, बेटा, गामा, डेल्टा, एप्सिलोन 5 वटा भेरिएन्ट भनेर सबैलाई जोडिदिएको छ। त्यहाँ हाम्रो अहिले नेपालमा सर्कुलेट भइरहेको भेरिएन्ट चाहिँ डेल्टा भेरिएन्ट हो, जुन चाहिँ इन्डियामा ओरिजिन भयो। यो डेल्टा भेरिएन्ट को चाहिँ हामीले पहिला सोचेको थियौं B117, अहिले त्यसलाई अल्फा भेरिएन्ट भन्छ, इंग्ल्यान्डमा स्टार्ट भएको डिटेक्ट भएको भेरिएन्ट। त्यसलाई हाइली ट्रान्समिसिबल भनेको त अहिले हेर्दै जाँदा हाम्रो त्यो डेल्टा भेरिएन्ट इभन मोर हाइली ट्रान्समिसिबल है। अनि त्यसको नाम चाहिँ B16172 हो अर्को नाम। तिमीहरूले चाहिँ डेल्टा भेरिएन्ट भनेर बुझ्दाखेरि हुन्छ। त्यो चाहिँ अहिले इन्डिया, नेपाल, हाम्रो इन्डियन सब कन्टिनेन्टमा भइरहेको थियो। त्यसको ट्रान्समिसन रेट हाई छ। अनि ट्रिटमेन्ट अब भ्याक्सिन को इफेक्टिभनेस कम छ। 1 डोज भ्याक्सिन लगाएको मान्छेलाई खासै इफेक्टिभ छैन। 2 डोज लगाएकोलाई पनि जस्तो हामीले फाइजर, मोडर्नाको भ्याक्सिनहरू 95% इफेक्टिभ भनेर भन्छौं, त्यसको इफेक्टिभनेस 2 डोज लगाएर पनि त्यति राम्रो छैन है। त्यस्तो अब इट्स डिसेन्ट, इट्स रिजनेबल, मेबी अराउन्ड 70, 75, 80%, बट नट एज गुड एज फर द अदर भेरिएन्ट्स है। अनि अर्को एउटा दुईटा अहिले नयाँ स्टडीले चाहिँ के देखाएको छ भन्दा यो भाइरसलाई चाहिँ हाम्रो कन्भलेसेन्ट प्लाज्मा भन्ने ट्रिटमेन्ट छ नि, कन्भलेसेन्ट प्लाज्माले अरु भेरिएन्टलाई त्यति हेल्प गरेको देखिएन, तर यो डेल्टा भेरिएन्टलाई चाहिँ अलिकता कन्भलेसेन्ट प्लाज्माले अलि हेल्प गरे जस्तो देखियो है। अनि त्यो भएर चाहिँ अहिले कन्भलेसेन्ट प्लाज्माको चाहिँ अलिकता एक्साइटिङ हो, यो डेल्टा भेरिएन्टलाई चाहिँ अलि राम्रो हुने हो कि भन्ने जस्तो आइरहेको छ। तर हामीले चाहिँ यहाँ अमेरिकन सब कन्टिनेन्टमा यतापट्टि प्र्याक्टिस गर्दा चाहिँ अहिले कन्भलेसेन्ट प्लाज्मा युज गर्दैनौँ हामीले, किन भन्दा यहाँ सर्कुलेटिङ भेरिएन्टलाई चाहिँ इट्स नट भेरी इफेक्टिभ। अनि तिमीहरूले पहिला पेपरहरूमा सुन्यौ धेरै मेडिकेसनहरू, हाइड्रोक्सिक्लोरोक्विन, एजिथ्रोमाइसिन, अनि त्यसपछि आइभरमेक्टिन भन्नेहरू औषधिहरू युज भयो। त्यसमा चाहिँ कन्फ्लिक्टिङ अब डेभलपिङ कन्ट्रीहरूले चाहिँ वी थट लाइक वी गट दिस रियुज अफ मेडिकेसन भन्छ, कुनै बेला युज भएको मेडिकेसन आइभरमेक्टिन अहिले त्यति युज भएको थिएन। अनि नयाँ यस्तो पेन्डेमिक गर्दा आउट अफ डेस्परेट वी ट्राई एभ्रिथिङ।
अनि गर्दाखेरि सानो सानो स्टडीहरू जस्तो बङ्गलादेशबाट पब्लिश भएको एउटा स्टडी छ, अर्जेन्टिना ब्राजिलबाट पब्लिश भएको अरू एउटा दुईटा औषधिले चाहिँ त्यो आइभरमेक्टिन भन्ने औषधिले चाहिँ हेल्प गर्छ है भन्ने जस्तो देखियो। बट अब कस्तो हुन्छ भन्दा स्टडी चाहिँ पावर अफ द स्टडी म्याटर्स। त्यो स्टडीको पावर कति छ भनेको वाट वाज द टोटल नम्बर अफ पेसेन्ट्स इनरोल्ड इन द्याट स्टडी है। त्यो पावर एडिक्वेट भएन भने चाहिँ कहिलेकाहीँ हामीले बायस्ड अब मोर्टालिटी बेनिफिट देखियो यो औषधिले भन्ने जस्तो देखिन्छ, तर दोज स्टडी वर नट एडिक्वेटली पावर्ड। त्यो भएर CDC WHO ले चाहिँ खासमा तिनीहरूलाई चाहिँ रेकमेन्ड गर्दैन। तर इट हेज बिन सच अ बिग पोलिटिकल होइन। अब वर्ल्डका कतिवटा लिडरहरूले पनि होइन हाइड्रोक्सिक्लोरोक्विन यो एजिथ्रोमाइसिन दे आर अमेजिङ मेडिसिन इन्क्लुडिङ द प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स, प्रेसिडेन्ट अफ ब्राजिल, दे प्रमोटेड द्याट, दे डिड नट लिसन टु द साइन्टिस्ट होइन। तर पछि चाहिँ हेर्दाखेरि त्यो हाइड्रोक्सिक्लोरोक्विन एजिथ्रोमाइसिन दिँदा त झनै खराब हुने रहेछ बिरामीलाई। अब यो त मल्टी सिस्टम इन्फ्लामेटरी प्रोसेस हो, हार्टमा इन्फ्लामेसन भइरहेको हुन्छ, दे आर प्रोन टु एरिथमिया। तिमीले एरिथमोजेनिक मेडिसिनहरू हो हाइड्रोक्सिक्लोरोक्विन एजिथ्रोमाइसिन भन्ने, त्यो दियो भने त एरिथमिया हुने झनै चान्स भयो। अनि त्यो भएर अहिले चाहिँ हाम्रो गाइडलाइनले चाहिँ स्ट्रङली रेकमेन्ड्स अगेन्स्ट युज अफ दोज मेडिसिन। अनि त्यसपछि अरू मेडिसिनहरू मोनोक्लोनल एन्टिबडिज भन्नेहरू आयो है। त्यसमा चाहिँ अब यो जस्तो अब मोनोक्लोनल एन्टिबडी धेरै प्रकारको मोनोक्लोनल एन्टिबडीहरू आयो बजारमा। अब कम्बो एन्टिबडी भन्छ। अनि त्यसपछि यहाँ चाहिँ अब अमेरिकामा चाहिँ अहिले 2-3वटा मोनोक्लोनल एन्टिबडीहरू चाहिँ यो यहाँ अमेरिकामा सर्कुलेट भइरहेको भेरिएन्टमा चाहिँ अर्ली इन द कोर्स दियो भने त्यो मोनोक्लोनल एन्टिबडीले चाहिँ काम गर्छ है भन्ने जस्तो देखियो। त्यो भएर तर अर्को चाहिँ हाम्रो डेल्टा भेरिएन्ट जुन नेपालमा भइरहेको छ त्यसमा चाहिँ मोनोक्लोनल एन्टिबडी इन्डियामा स्टडी हुँदा चाहिँ इट डिड नट सो एनी बेनिफिट। तर बेनिफिट चाहिँ मेबी मोडेस्ट बेनिफिट चाहिँ कन्भलेसेन्ट प्लाज्मा अर्ली इन द कोर्स दियो भने हेल्प गर्छ भन्ने जस्तो भयो है त। अनि ट्रिटमेन्टको बारेमा चाहिँ अब धेरै कुराहरू भन्न सकिन्छ, तर अब ट्रिटमेन्ट म चाहिँ डिटेलमा जाँदिनँ है। अनि चाहिँ त्यसपछि अब के गर्न सकिन्छ त मेन कुरा हामीले फोकस गर्नुपर्ने प्रिभेन्सन। हामीले के गर्न सक्छौँ, सोसाइटीलाई कसरी कन्ट्रिब्युट गर्न सक्छौँ होइन। अब तिमीहरू सबैलाई थाहा छँदैछ अब 3वटा मूल मन्त्र छ यसको, स्यानिटाइजेसन, मास्किङ, सोसल डिस्टेन्सिङ। यो भनेको यस्तो रेस्पिरेटरी इन्फेक्सनमा जुन चाहिँ रेस्पिरेटरी ड्रपलेटबाट पर्सन टु पर्सन ट्रान्समिसन हुन्छ, द मोस्ट इम्पोर्टेन्ट थिङ यु क्यान डु एन्ड यु क्यान कन्ट्रिब्युट टु अवर सोसाइटी इज stick to these 3 principles, these 3 pillars of prevention of transmission: masking, sanitization, social distancing. मास्क लगाउने, अब कस्तो मास्क लगाउने भनेर त्यसमा चाहिँ अब धेरै डिटेलमा कुरा नगरौँ। तिमीहरूलाई अब हस्पिटलमा काम गर्दा अवेलेबल छ भने अब N95 क्याटेगोरीको मास्कहरू सुपेरियर हुन्छ, अवेलेबल छैन भने चाहिँ अब फेस मास्क, अब सर्जिकल मास्कहरू पनि दे आर रिजनेबल वे टु प्रोटेक्ट है। अनि स्यानिटाइजेसन मोस्ट इम्पोर्टेन्ट थिङ। हामीले के सोच्छौँ भन्दा यो त रेस्पिरेटरी ड्रपलेटबाट हुने हो, इट जस्ट गोज थ्रु द एयरवेज, मेबी वी डोन्ट निड टु केयर अबाउट रेस्ट अफ द थिङ्स भन्ने। तर एयरवेमा कसरी जान्छ भन्दा हातबाट जान्छ, किन भन्दा तिमीले इन्फेक्टेड सर्फेसहरू टच गरेको हुन्छौ। पर्सन टु पर्सन कन्ट्याक्ट भएन भने पनि इफ यु टच द इन्फेक्टेड सर्फेस and put your hand around your face, what's going to happen is you're going to get that transmitted होइन त। अनि त्यो भएर के गर्नु पर्यो भन्दा ह्यान्ड वासिङ, स्यानिटाइजेसन त्यसको एकदमै भ्यालु छ। अनि त्यसपछि सोसल डिस्टेन्सिङ तिमीहरूलाई थाहा छँदैछ, ड्रपलेट पार्टिकलहरू अप टु 6 फिट 2 मिटरसम्म ट्रान्समिट हुन सक्छ होइन। अब एयरबोर्न त अझै पनि धेरै हुन सक्छ, तर यसको मेकानिजम हेर्दा इट्स भेरी लाइकली इट्स अ ड्रपलेट ट्रान्समिसन, तर एयरबोर्न ट्रान्समिसन पनि हुन सक्छ। त्यो भएर चाहिँ 6 फिटको डिस्टेन्स मेन्टेन गरेर बस्नु पर्यो। अनि त्यसपछि अब यो त प्रिभेन्सन हामीले के गर्न सक्छौँ, अब ठुलो पिक्चरमा चाहिँ गभर्मेन्टले के गर्न सक्छ, इन्टरनेसनल कम्युनिटीले के गर्न सक्छ भन्दा भ्याक्सिनेसन। अब जति सक्दो चाँडो हामीले इम्युनाइज गऱ्यौँ, इम्युनाइजेसन भएपछि त्यो बिरामीहरूले नम्बर 1 एक्वायर गर्ने चान्स कम भयो, नम्बर 2 ट्रान्समिसन गर्ने चान्स कम भयो। पब्लिक हेल्थमा अहिले जब हामीले भ्याक्सिन पाइसक्यौँ अबको रोल भनेको immunization. We should focus on immunization.
I acknowledge the fact that we are resource limited country, but there is a responsibility of the developed countries. You know, the moral responsibility. We are in this together. Agi Dr. Panditle भन्नु भयो नि, it's not only Nepal or India. We cannot fight pandemic by ourselves, because virus doesn't know the boundaries. Right? Developed country may think that they will be fine just vaccinating their population in a political level, but scientific हिसाबमा हामीले सोच्दा हामी साइन्टिस्टहरुले भन्छ it doesn't make any sense. You cannot be protected just protecting yourself. You must pitch in to immunize the entire world. Developing country ले afford गर्न सक्दैन. The developed country, they must help the developing country. त्यो भएर तिमीहरुले सुन्यो होला अस्ति प्रेसिडेन्ट बाइडेनले G7 को मिटिङ भएको थियो, त्यसमा चाहिँ they promised, like United States promised 500 million doses, and rest of the European countries and G7 they promised 500 million doses. So total 1 billion dose भनेको 500 million population लाई पुग्ने डोज चाहिँ developed country हरुले just they committed on that. And things will be more countries will come forward and do the same. I'm hopeful. Okay. तर त्यो भन्दैमा हाम्रो गभर्नमेन्ट को पनि रोल हुन्छ. जहिले पनि अब अरूबाट मात्रै हेल्प सिक गरेर त हुँदैन. So our government also need to chip in, be sincere about this. यो pandemic लाई चाहिँ अब public बाट पैसा उठाएर भ्याक्सिन को पैसा लिएर गर्छु भन्ने, it doesn't make any sense. It has to be free of cost. Developed country has to chip in. They have to do the most of the part, and developing country, they should still come and help, you know, help to kind of come and chip in this process, so that it kind of gets addressed in a way a pandemic should be addressed. है मैले यहाँ क्वेशनहरु हेर्दै छु, एउटा दुईटा क्वेशन देखेँ यहाँ. I'm a third year medical student. I have a question regarding use of steroid. If there is moderate HRCT score 12 plus, hospitals in Kathmandu either give inhaler steroid or IV methylprednisone. Which one is better among these two? As long as steroid is being given, अघि मैले भने नि जस्तो स्टडीहरु, we are still in the preliminary phase of the whole pandemic, हैन. अब मेडिकल साइन्सले एउटा चाहिँ अब कुन ट्रिटमेन्ट सुपेरियर हो भनेर गर्नलाई के हुन्छ भन्दा, you need multiple studies, you need the repetition of the same finding again and again. त्यसरी चाहिँ त्यो ट्रिटमेन्ट सुपेरियर हो भनेर भन्न सकिन्छ, हैन. अब मेजर स्टडीहरु त्यो अघि मैले भनेको ग्राउन्ड ब्रेकिङ स्टडी चाहिँ डेक्सामेथासोनमा भएको छ. बट डेक्सामेथासोनमा भयो भन्दैमा मिथाइलप्रेडनिजोनले काम गर्दैन भन्ने हुँदैन. अब इनहेल्ड स्टेरोइडले काम गर्दैन भन्ने पनि हुँदैन. तर त्यो चाहिँ अब which one is superior भनेर भन्न चाहिँ गाह्रो हुन्छ. Any medication as long as it's big, you know, steroid हो, त्यसले काम गर्छ. कोही बिरामीहरु चाहिँ अब IV steroid दिन contraindication हुन सक्छ, अथवा oral दिन अथवा inhaler दिन contraindication हुन सक्छ. त्यो चाहिँ अब individual patient को उ हेरेर they can decide which one is superior or which one is not, or they can decide which one they want to give the patient. But as long as steroid is given, I think that should be fine. It could be either IV methylprednisone, it could be inhaler steroid, or it could be even oral prednisone or IV or oral dexamethasone. आफ्नो रिसोर्स हेरेर त्यो उ गर्नुपर्छ. अनि मैले भने मैले चाहिँ अब फेरि मेरो पनि आफ्नो लिमिटेसन छ. I am practicing here in a resourceful country, हैन. अब I may not know what's going on there in the field in developing country. So तिमीहरुले चाहिँ यस्तो कुराहरु चाहिँ, if there is a evidence to support, and if your professors are telling that, you know, maybe this is superior, just dig through that, you know, go into the data, analyze the data yourself, and then come to the conclusion. Again मैले भने यो pandemic को हामी फेजमा छौं, हामीसँग त्यति धेरै स्टडी अझै पनि छैन. तर when time goes, we'll know more about it, we'll have better sense of treatment, we'll have better you know, treatment regimens. But still we are on very early phase of this disease. 2 वर्ष पनि भएको छैन यो disease. It's not even 2 years old. So there are so many things yet to be figured out, हैन.
अब अर्को क्वेसन चाहिँ व्हाट्स द रोल अफ क्रस इम्युनिटी इन इन्फेक्सन्स ड्यू टु डिफरेन्ट भेरिएन्ट्स अफ कोभिड-19 भेरी गुड क्वेसन जस्तो अब पहिला सार्स भएको अथवा अरु कोरोना भाइरस भएको बिरामीलाई चाहिँ अलि कम इफेक्ट हुने हो कि भन्ने जस्तो अथवा चाहिँ एकचोटी कोभिड भइसकेको बिरामी आज एउटा भेरिएन्टले कोभिड भयो तर भोलि अर्को भेरिएन्टले चाहिँ उलाई इन्फेक्सन गर्यो भने अलि कम हुने हो कि अब तिमीहरुले एउटा कोभिड-19 भेरिएन्टले इन्फेक्सन भयो भने एन्टिबडी डेभलप भएर इट मे लास्ट इन द बडी फर अ व्हाइल you know there will be benefit to the other variant है जस्तो अघि मैले 5 वटा भेरिएन्ट भने if someone get infected with one of those variant there will be cross immunity for some time may not be as good as the variant that they got infected with but still there will be some sort of benefit from it है त्यो भएर तर it's not everlasting है अब अहिले भर्खर एउटा स्टडीले चाहिँ सायद यो इम्युनिटी हामीले सोचेको भन्दा अलि टाइम बढिरहने हो कि भन्ने जस्तो देखिएको छ तर that has to be repeated फेरि अर्को स्टडीले त्यसलाई रिपिट गर्नुपर्छ हैन अनि अर्को कुरा चाहिँ अब एकचोटी इज देयर हर्ड इम्युनिटी इफेक्टिभ अगेन्स्ट कोभिड-19 हर्ड इम्युनिटी भनेको अब यो यसको बारेमा अलिकता भनौं है त हर्ड इम्युनिटी भनेको के हो भन्ने कुरा हर्ड इम्युनिटी भनेको ग्लोबल कन्सेप्ट होइन यो है हर्ड इम्युनिटी भनेको हर्ड हो एउटा ग्रुप हो जस्तो अब कति पर्सेन्टेज मान्छेले कोभिड इन्फेक्सन भयो अथवा कति मान्छे चाहिँ योबाट इम्युनाइज भयो भने हामीले हर्ड इम्युनिटी पाउँछौं त भनेर भनेको चाहिँ अब त्यो चाहिँ एउटा ग्लोबल पिक्चर ग्लोबल नम्बर होइन कि त्यो चाहिँ एउटा कम्युनिटीको नम्बर हो जस्तो अब भन न हर्ड इम्युनिटी एउटा एक्जाम्पल दिउँ पोखरामा चाहिँ अब 75% मान्छेलाई इदर इन्फेक्सन भयो अथवा चाहिँ 75% मान्छे इम्युन उनीहरुले भ्याक्सिनेसन पाएर इम्युन भयो भने इट्स लाइकली द कम्युनिटी विल हैव हर्ड इम्युनिटी है बट नट इट्स नट अ ग्लोबल थिङ एउटा मान्छे त्यहाँ पोखरामा बसेको छ 75% त्यहाँ उ छ हैन इम्युनाइजेसन छ maybe the community has a herd immunity but not the country त्यही भएर it's so important that is the major factor मैले अघि भने नि यो चाहिँ हाम्रो ग्लोबल प्रब्लम हो जस्तो अमेरिकामा likely they will have herd immunity you know in coming several months तर are we protected when you know rest of the world is traveling to United States or people are traveling out of the United States to rest of the country हुँदैन त्यो भएर चाहिँ हर्ड इम्युनिटी भनेको कम्युनिटीलाई हुने मात्रै कुरा हो अनि चाहिँ त्यसपछि त्यो भएर त्यो कुरा पनि बुझ्नु पर्यो अनि त्यसपछि यहाँ चाहिँ अर्को क्वेशन यो डाइटरी उसमा भन्यो डाइटको बारेमा चाहिँ म त्यति डिटेलमा जादिन हैन किन भन्दा अब यो अब कन्ट्रोभर्सी रिगार्डिङ द डाइट टेकन ड्युरिङ कोभिड इन्फेक्सन्स इन नेपाल अब डाइट भनेको अघि मैले बहिनीलाई भनेको थिएँ सायद क्लास सुरु हुनुभन्दा अगाडि एलोप्याथिक मेडिसिनले चाहिँ डाइटलाई चाहिँ जस्ट हेल्दी डाइटलाई प्रमोट गर्छ तर देयर आर नट फुड दैट यु नो यु शुड प्रमोट to eat one food versus the other as long as you are eating healthy food that means fruits vegetable protein carb balanced diet that's a good thing है अब माछा मासु खाना हुन्छ कि हुँदैन भनेर अघि भने आयुर्वेदिक मेडिसिनले सायद हाम्रो ट्रेडिसनल मेडिसिनले खाना हुँदैन भन्छ तर हाम्रो एलोप्याथिक मेडिसिनले चाहिँ इट्स अ ब्यालेन्स्ड डाइट देयर इज नो रिजन व्हाई यु क्यान नट इट दोज अब अनहेल्दी फुडहरु त डेफिनेटली अब तिम्रो बडी कम्प्रोमाइज भएको बेलामा अब चुरोट खाने मान्छेले चुरोट खायो भने रक्सी खाने मान्छेले धेरै रक्सी खायो भने दैट्स नट अ गुड थिङ obviously that's gonna impact negatively हैन तर रिजनेबल अमाउन्ट अफ हेल्दी फुड खाँदाखेरि इट्स अ गुड थिङ अनि अर्को एउटा कुरा चाहिँ अनि अघि मैले भने मेन कुरा डिहाइड्रेसन हुन्छ यसमा हैन त अनि डिहाइड्रेसन हुँदा चाहिँ के हुन्छ भन्दा बडीबाट वाटर लुज भएको हुन्छ त्यो भएर हाइड्रेसन गर्नु पर्यो दैट्स अ मेजर डाइटरी चेन्ज दैट यु वान्ट टु ब्रिङ हैन अब सुप जातिको खानेकुराहरु धेरै खानु पर्यो पानी धेरै पिउनु पर्यो दैट इज द डाइटरी चेन्ज यु वान्ट टु ब्रिङ नट द रेगुलर डाइट दैट यु वर इटिङ बिफोर हैन अनि त्यसपछि अर्को क्वेशन यो चाहिँ अलि हाई लेभलको क्वेशन छ कुड यु अल्सो थ्रो सम लाइट रिगार्डिङ द बेनिफिट्स अफ
pirfenidone in the post-COVID fibrosis. It's very investigational phase. अब यो pirfenidone को background चाहिँ कसरी आयो भन्दा यो चाहिँ idiopathic pulmonary fibrosis को treatment को लागि use गरिन्छ यो हैन. अब अहिले हामी desperate भएको छौं. It's also pulmonary fibrosis post-COVID मा त it's may not be idiopathic. We know the pathology why it happened. अब यस्तोमा चाहिँ के हुन्छ भन्दा अघि मैले भने नि reuse medicine. Reuse medicine को जहिले पनि उ हुन्छ अनि चाहिँ त्यो भएर हामीले सायद इडियोप्याथिक पल्मोनरी फाइब्रोसिस मा चाहिँ यसले अब pirfenidone ले काम गरेको थियो maybe it's gonna work for this too, let's look into it भनेर साइन्टिस्टहरुले लुक गर्न थाल्छन् हैन त अनि त्यसपछि अनि त्यो pirfenidone दिँदाखेरि अब कस्तो भन्दा अब अघि मैले भने नि स्टडीको डिजाइनहरु हुन्छ अब यो चाहिँ अब्जर्भेशनल स्टडी हो कि केस रिपोर्ट मात्रै हो कि केस सिरिज हो कि और इज इट रियली र्यान्डमाइज डबल ब्लाइन्ड कन्ट्रोल स्टडी भनेर त्यो स्टडीको क्वालिटीले डिटरमाइन गर्छ अहिलेसम्म त्यो आएको डेटाहरु देयर आर सर्टेन स्टडीज दैट सो दैट मेबी इट विल हैव मोडेस्ट बेनिफिट बट अगेन वी नीड अ र्यान्डमाइज डबल ब्लाइन्ड कन्ट्रोल स्टडी एन्ड रिपिटेटिभ एउटा स्टडीले दिएर पनि हुँदैन रिपिटेटिभ त्यो रिजल्ट आउनु पर्यो अनि वी कन्क्लुड दैट दिस ट्रिटमेन्ट रियली वर्क्स सो अहिले इन्भेस्टिगेसनको फेजमा छ त्यो कुराहरु अब pirfenidone मेरो पोस्ट कोभिड बिरामीहरुलाई दिन्छु मैले भनेर मैले यहाँ चाहिँ दिदिन किन भन्दा नम्बर 1 इट्स एक्सपेन्सिभ मेडिसिन एन्ड द रिसोर्स इवन इन अ रिसोर्स लिमिटेड कन्ट्री लाइक नेपाल मैले त अघि क्वेशन गरे इवन should we give remdesivir in a patient who has symptoms lingering for more than 7 days probably I would not because medical science there is nothing absolute always you have to weigh the risk and benefit of the treatment हैन अनि you have to weigh in the economics of the treatment हाम्रो नेपाल जस्तो देशमा जहाँ चाहिँ बिरामीले आफै किनेर गर्नुपर्छ औषधि अब त्यो रेमडेसिभिरलाई several thousand rupees लाग्छ अनि त्यो बिरामीलाई 10 दिनपछि आएको बिरामीलाई रेमडेसिभिर दिएर मैले के गर्ने I know that the virus is not replicating in that phase I likely know that it's not going to be benefit so treatment चाहिँ knee jerk reflex भन्दा पनि केले डिरेक्ट गर्नु पर्यो भन्दा साइन्सले डिरेक्ट गर्नु पर्यो त्यो भएर रेमडेसिभिरलाई त तिमीहरुलाई थाहा छ WHO ले त इभन रेकमेन्ड पनि गर्दैन गाइडलाइनमा CDC ले रेकमेन्ड गर्छ because we get to see patients here towards the beginning of the illness हैन अब हाम्रो देशमा त हस्पिटल आउँदासम्म maybe they already completed their viral replication phase त्यो भएर बेनिफिट चाहिँ अब त्यो अनुसार हुँदैन अनि अहिले भ्याक्सिनेसनमा मैले भने हामीले चाहिँ अहिले जोड दिनुपर्ने भनेको ग्लोबल कम्युनिटीले how we can vaccinate the global human population as soon as possible त्यसको लागि चाहिँ लिडरशिपले ग्लोबल लिडरशिप साइन्टिफिक कम्युनिटी सबै अब स्टेकहोल्डरहरु आएर they should work together to make that happen that's the only way we can end this pandemic अनि अघि भने जस्तै the other thing is social distancing good hand hygiene and sanitation and masking these are the things that we can do to help get rid of this global pandemic soon it's gonna take its course maybe run for for coming several years but ultimately we should reach there and there is a role we all can play to reach there अब चाहिँ अर्को तिमीहरुले त्यहाँ राखेको टाइटल चाहिँ यो के कम्प्लिकेसन हुन्छ त भन्ने अब कम्प्लिकेसन त अब अघि मैले पैथोजेनेसिसमा एक्सप्लेन गरे यसको के हो भन्दा इट्स अ इन्फ्लेमेटरी प्रोसेस हैन इट कजेस सिभियर इन्फ्लेमेसन इन द बडी profound inflammation all the organs get inflamed ल सुरु गर अब ब्रेनबाट ब्रेन इन्फ्लेमेसन हुन्छ के हुन्छ ब्रेन इन्फ्लेमेसन भएपछि पेशेन्ट विल बी इन्सेफेलोप्याथिक हैन डिसओरिएन्टेड हुन्छ बिरामी इन्फ्लेम्ड छ मेबी देयर विल बी भ्यास्कुलर एब्नर्मालिटीज भ्यास्कुलाइटिस हुन सक्छ किन भन्दा इन्फ्लेमेसन भइरहेको छ ब्लड भेसलहरुमा मेबी देयर विल बी क्लटिङ डिसअर्डर किन भन्दा इट्स अ हाइपरकोआगुलेबल स्टेट मेबी देयर विल बी स्ट्रोक बिकज blood vessels cerebral blood vessels may clot inside हैन त अनि त्यो हुन्छ अब तल अर्गानमा आउ चेस्टमा के हुन्छ लंग्समा के हुन्छ अगेन इट्स अ इन्फ्लेमेटरी प्रोसेस डिफ्यूज इन्फ्लेमेसन भयो रेस्पिरेटरी फेलियर भयो ARDS मा गयो बिरामी अनि ARDS मा गएपछि यदि एप्रोप्रिएट ट्रिटमेन्ट भएन भने मेबी दे विल नट मेक इट हैन अब हार्टमा जाऊ हार्टमा पनि त्यही इन्फ्लेमेसन हुन्छ इट कजेस
मायोकार्डाइटिस तिमीले हेर्दाखेरि अब ट्रोपोनिन्सहरु एलिभेट हुन्छ अब यस भाइरल मेनी भाइरल प्रोसेसमा ट्रोपोनिन एलिभेट हुने इट्स नट अ बिग डिल त्यो चाहिँ अक्युट कोरोनरी सिन्ड्रोम होइन इट्स जस्ट बिकज अफ द मायोकार्डाइटिस एन्ड मेबी टु समथिङ डु विथ सप्लाई एन्ड डिमान्ड त्यो कारणले गर्दा अब सकमा भएको बिरामीको ट्रोपोनिन एलिभेट हुन्छ किन भन्दा सप्लाई पुगेको छैन डिमान्ड बढी छ हार्टको त्यो गर्दा मसलले इन्जाइम रिलिज गर्छ हैन अनि अर्को के हुन सक्छ अघि मैले भने जस्तै एरिथमिया हुन सक्छ मायोकार्डाइटिस भयो द हार्ट गेट्स एरिथमिया हुन सक्छ अर्को के हुन सक्छ अक्युट कोरोनरी सिन्ड्रोम पनि हुन सक्छ किन भन्दा इट्स अ थ्रोम्बोजेनिक हाइपरकोआगुलेबल स्टेट हो कोरोनरी आर्टरीहरु थ्रोम्बोसिस हुन सक्छ अक्युट कोरोनरी सिन्ड्रोम हुन सक्छ मायो अनि कार्डियोमायोपैथी हुन सक्छ हार्ट फेलियर हुन सक्छ इट क्यान कज एनीथिङ इट्स अनि अब अर्को अर्गानमा जाऊ जीआई सिम्पटममा जाऊ अगेन द सेम थिङ इट कजेज डिफ्युज इन्फ्लेमेशन्स अफ द जीआई ट्र्याक्ट अनि चाहिँ त्यो अघि भने नि मैले यो एस इन्जाइम हो के एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम 2 त्यो इन्जाइमको चाहिँ जीआई मा अझै धेरै प्रिडिस्पोजिसन छ त्यो इन्जाइमले गर्दा भाइरसले चाहिँ जीआई ट्र्याकलाई किन भन्दा एस इन्जाइम चाहिँ जीआई ट्र्याकमा अझ बढी प्रिभलेन्ट हुने भएर त्यसको अनि डिफ्युज अब कोलोनिक इन्फ्लेमेसन ग्यास्ट्रिक इन्फ्लेमेसन गर्यो अनि हेपाटाइटिस हुन्छ अर्को एकदमै कमन लिभर इन्फ्लेमेसन भयो प्यान्क्रियाटाइटिस हुन्छ प्यान्क्रियाजको इन्फ्लेमेसन भयो अनि त्यसपछि अरु अर्गानको इन्फ्लेमेसन हुन्छ मायोसाइटिस हुन्छ मसल इन्फ्लेमेसन भयो स्किनको इन्फ्लेमेसन हुन्छ तिमीहरुलाई थाहा छ बच्चाहरुमा चाहिँ एउटा नयाँ उ देखियो के भन्छ भन्दा तिमीहरुले नाम पनि सुन्यो होला MISC भनेर त्यसलाई नाम उनीहरुले नामाकरण गर्यो त्यो भनेको मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम अफ चिल्ड्रेन अनि अर्को के भन्यो MISA भनेर नामाकरण गर्यो मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम अफ एडल्ट्स भनेर के भयो भन्दा बच्चाहरुमा पहिला हामीले के भनेको थियौ भन्दा बच्चाहरुमा चाहिँ COVID-19 maybe it's not that serious भन्यो yeah maybe it's not serious as an adult but later we came to know that it mimics this Kawasaki syndrome तिमीहरुलाई थाहा छ नि Kawasaki syndrome भनेको यो medium blood vesselहरुको vasculitis process हो अनि they presented just like they had Kawasaki syndrome है because of that inflammatory issue that we are dealing with अनि त्यो भयो अनि त्यसपछि अर्को तिमीहरुले एउटा क्वेशन सबैले ल्याएको रहेछ अहिले फंगल इन्फेक्सनको कुरा धेरै आइरहेको छ अनि मैले त्यो भन्दा नै स्किनमा पनि त्यस्तो हुन्छ स्किनमा तिमीहरुले यसको कम्प्लिकेशन्स के देख्न सक्छौ मर्बिलिफर्म ड्रग र्याश देख्छ नि जस्तो अब कुनै बिरामीलाई पेनिसिलिन दियो भने शरीर भरि ड्रग र्याश आउने मर्बिलिफर्म र्याश देखि स्किन नेक्रोसिस सम्म एनी स्पेक्ट्रम अफ स्किन डिजअर्डर र्याशबाट सुरु हुन सक्छ हाइप्स डेभलप हुन सक्छ इकाइमोसिसहरु डेभलप हुन सक्छ इभन स्किन नेक्रोसिस हुन सक्छ सच अ ब्रड स्पेक्ट्रम अफ स्किन प्रोसेसेस देयर हैन अनि त्यसपछि अर्को कम्प्लिकेसन चाहिँ तिमीहरुले बुझ्न खोजेको सायद फंगल इन्फेक्सन किन हुन्छ भन्ने होला अब यो फंगल इन्फेक्सनको कुरा गर्दा चाहिँ पहिला जब हामीले कोभिड-19 इन्फेक्सनले युरोपमा अट्याक गर्यो इटलीमा चाहिँ के भयो भन्दा मान्छेहरु एकदमै धेरै मर्न थाल्यो अनि इटलीमा तिनीहरुले के गर्यो भन्दा पोस्टमार्टम गरेर हेर्यो त्यो बिरामीहरुमा अनि के देखियो भन्दा एस्परजिलस देखियो एकदम सिग्निफिकेन्ट नम्बर अफ पेशेन्टमा एस्परजिलस देखियो अहिले हाम्रो इन्डियन सब कन्टिनेन्टमा के देखिएको छ भन्दा म्युकोर देखिएको छ तिमीहरुलाई थाहा छ होला म्युकोर माइकोसिस देखिरहेको छ अब त्यो म्युकोर चाहिँ के हो भन्दा ब्ल्याक मोल्ड भनेर कमनली नाम भन्छ हैन अब किन देखियो त यो भन्ने पनि अहिले हाइपोथेसिसहरु मात्रै हो हामीसँग अब हामीले के गर्यौं त अघि नम्बर 1 ट्रिटमेन्ट के रहेछ भन्दा हामीले कुरा गर्यौं अक्सिजन पछाडी स्टेरोइड भन्यौं हैन त अनि बिरामीहरुले प्रोफाउन्डली स्टेरोइड पाउन थाल्यो मेबी स्टेरोइड चाहिँ धेरै दिनसम्म उ भइसक्यो हैन पायो अनि स्टेरोइडको अर्को कम्प्लिकेसन के हो इट कजेस सुपर इन्फेक्सन अब बिरामीको लंग्स अलरेडी वीक छ अनि चाहिँ हाम्रो अब भनौं न हाम्रो हस्पिटलहरु एचभ्याक अब हामी चाहिँ वेल भेन्टिलेटेड हाम्रो हस्पिटल सेटअपहरु छैन त्यो गर्दा हाम्रो इन्भाइरोन्मेन्टमा चाहिँ फंगस भनेको त इन्भाइरोन्मेन्टल फ्लोरा हो इन्भाइरोन्मेन्टल अर्गानिजम हो इट्स अल ओभर द इयर त्यही भएर फंगल इन्फेक्सन चाहिँ डेभलप कन्ट्रीमा भन्दा डेभलपिङ कन्ट्रीमा किन धेरै देखिन्छ भन्दा वी डोन्ट हैव अ गुड एचभ्याक सिस्टम एयर भेन्टिलेटर सिस्टम चाहिँ त्यति
राम्रो छैन अनि त्यो हुँदाखेरि मेबी आवर आइसियुज आवर वार्ड्स आर अलरेडी कन्टामिनेटेड विथ अल दोज फंगस अनि त्यो भएपछि त्यो फंगस युजुअली अब हामी जस्तो हेल्दी मान्छेहरुको बडीमा चाहिँ गयो भने कोलोनाइज भएर मात्रै बस्छ इट डजन्ट डु अ होल लट अफ ब्याड प्रब्लम्स तर एउटा रिलेटिभली इम्युनो कम्प्रोमाइज र सिक बिरामीमा भित्र गयो भने दे आर अपर्चुनिस्टिक माइक्रो अर्गानिजम्स हैन त फंगस भनेको अनि दे स्टार्ट कजिङ इन्भेजिभ फंगल इन्फेक्सन लंग्समा पल्मोनरी म्युकरमाइकोसिस हुन सक्छ आँखामा अर्बिटल म्युकरमाइकोसिस हुन सक्छ साइनसहरुमा साइनस म्युकरमाइकोसिस हुन सक्छ अब यो चाहिँ दिस फंगल इन्फेक्सन्स आर अल्सो अपर्चुनिस्टिक अनि ब्याक्टेरियल इन्फेक्सन चाहिँ त्यति धेरै हुँदैन फर सम रिजन है किन भन्दा अब कोभिड-19 निमोनियामा हामीले ब्याक्टेरिया जस्तो अरु भाइरल प्रोसेस इभन इन्फ्लुएन्जामा हामीले मर्सा निमोनियाहरु देख्यौं यताउता यो कोभिडमा चाहिँ ब्याक्टेरियल निमोनिया चाहिँ सरप्राइजिङली एकदमै कम छ मेबी वी विल नो मोर अबाउट इट इन फ्युचर हैन त्यही भएर हाम्रो अब एन्टिबायोटिक स्टेवार्डशिप भन्ने कुरा आउँछ कसरी एन्टिबायोटिक र्यान्डमली युज गर्ने भन्ने अब जस्तो कोभिड-19 निमोनियामा चाहिँ अब भ्यान्कोमाइसिन मिरोपेनम अथवा ब्रड स्पेक्ट्रम एन्टिबायोटिकहरु चलाइरहेको मैले नेपालमा मेरो साथीभाइहरुले मलाई चाहिँ मेरो फ्यामिली मेम्बरलाई चाहिँ यस्तो औषधि चलाइरहेको छ भनेर पठाउँछन् I don't think that makes whole lot of sense किन भन्दा हामी एन्टिबायोटिक रेजिस्टेन्स को कुरा गर्छौं हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा अझ धेरै रेजिस्टेन्स को प्रब्लम छ बिकज अफ random use of antibiotics त्यही भएर एन्टिबायोटिक युज until and unless you prove that it's a bacterial process एन्टिबायोटिक को युज चाहिँ लिमिट गर्नुपर्छ एकदमै अनि त्यसपछि यहाँ अरु क्वेशनहरु के आइराछ म हेर्दै छु यहाँ है त डक्सिसाइक्लिन एन्ड आइभरमेक्टिन को कुरा गरे यहाँ कसले हैन बिनु नेपाल डक्सिसाइक्लिन र आइभरमेक्टिन को युज गर्ने कि नगर्ने भने अगेन मैले अघि भने नि there are so many these medications that has been we attempt to do that as a reuse medicine किन भन्दा आइभरमेक्टिन भन्ने पनि इम्युनोमोडुलेटर हो हाइपोथेसिस चाहिँ के भन्दा अब डक्सिसाइक्लिन पनि इम्युनोमोडुलेटर हो maybe if we use this ivermectin and doxycycline it's a immunomodulating agent so it may have some benefit भनेर स्टडीहरु भयो है त स्टडीहरु कहाँ भयो भन्दा बांग्लादेशमा भयो इन्डियामा पनि भएको छ अनि साउथ अमेरिकामा अर्जेन्टिना ब्राजिलहरुमा भएको छ यो स्टडीको प्रब्लम चाहिँ के छ भन्दा कन्फ्लिक्टिङ रिजल्ट छ अघि मैले भने नि रिप्रोड्युसिबल रिजल्ट छैन अनि नम्बर 2 र्यान्डमाइज डबल ब्लाइन्ड कन्ट्रोल स्टडीहरु छैन छ एउटा दुईटा स्टडीहरु तर एडिक्वेटली पावर्ड छैन तिनीहरु ओन्ली फ्यू हन्ड्रेड्स पेशेन्ट इनरोल भएको छ नट सेभरल थाउजन्ड पेशेन्ट यो तिमीले भनेको यो डक्सिसाइक्लिन र आइभरमेक्टिन को स्टडी बांग्लादेशमा भएको छ एउटा 600 जना बिरामी क्यान आई इन्ट्रापोलेट दैट डेटा टु ट्रीट इन्टायर कन्ट्री मेबी नट बिकज इट वाज नेभर रिप्रोड्युस्ड अनि अहिले प्रब्लम डेभलप कन्ट्रीले अब अलि मतलब भनौं न अलि राम्रो वेल कन्ट्रोल्ड ब्यालेन्स्ड अनि हाई पावर्ड स्टडी त युजुअली डेभलप्ड वर्ल्डमा हुन्छ अनि प्रब्लम के भएको छ भन्दा अहिले चाहिँ डेभलप्ड कन्ट्रीमा चाहिँ डक्सिसाइक्लिन आइभरमेक्टिन को स्टडीहरु चाहिँ त्यति भइरहेको छैन त्यही भएर यो म चाहिँ इन्करेज गर्दिन हैन तर तिमीहरुले हेर्यौ भने इट बिकेम भेरी पोलिटिकल एट वन पोइन्ट इभन बिट्विन द मेडिकल कम्युनिटी देयर वाज अ फाइट developing world was saying we are going to use ivermectin and doxycycline but the developed countries were skeptical about it हैन त तर पछि चाहिँ डेभलपिङ कन्ट्रीले युज गरे तिमीहरुलाई थाहा छ त ब्राजिलमा it got randomly used अर्जेन्टिनामा randomly got used a very extensive number even पेशेन्टहरुले प्री एक्सपोजर प्रोफाइलेक्सिस लिन थाले मान्छेहरुले आफै आइभरमेक्टिन र डक्सिसाइक्लिन किन्दै दिनदिनै खान थाले तर त्यसले नराम्रो कुरा के भयो भन्दा नम्बर 1 केस त भएन ब्राजिलमा त्यति धेरै मान्छे मर्यो अर्को समस्या के गर्यो भन्दा यु डिड नट फाइन्ड एनी पीपल हु क्यान डु स्टडी नाउ बिकज एभ्रीवन टुक द मेडिसिन सबै मान्छेले औषधि लियो अब स्टडी गर्नलाई मान्छे नै बाँकी छैन एभ्रीवन गट त्यस्तो भएर गयो हैन अनि व्हाट्स द र्याशनल अफ युजिङ दिस ड्रग्स ड्युरिङ कोभिड भनेको मैले भने डक्सिसाइक्लिन आइभरमेक्टिन इभन हाइड्रोक्सिक्लोरोक्विन एजिथ्रोमाइसिन दिज आर अल इम्युनोमोडुलेटिङ मेडिसिन इम्युन मोडुलेट गर्छ यिनीहरुले त्यो भएर हाइपोथेसिस चाहिँ इट्स अ इम्युन मोडुलेटिङ प्रोसेस कोभिड-19 भनेको मेबी दैट विल हेल्प अस भन्ने जस्तो भयो
Can you share patients that you have seen your patient? अब हामीले चाहिँ अब धेरै बिरामीहरू हेर्यौं कोभिड-19 को बिरामीहरू अहिले त अब मोर्टालिटी रेट एकदमै कम छ कोभिड-19 को हैन डेभलप्ड कन्ट्रीमा नम्बर 1 अब केस नै डिक्लाइन भएर गएको छ हामीले कुनै बेला मेरो हस्पिटलमा the hospital where I work, it's around 400 bed hospital. We used to have up to 70-80 patients with COVID-19. That was big for us. अहिले चाहिँ we hardly have maybe 10 to 15 patients, not too many. And most people, we know better about like, you know, when to intervene, although treatment is still most of the time supportive, but we trained ourselves to provide maybe better supportive care. When they need oxygen, give them oxygen, hydrate those people, control their temperature, watch their breathing status very closely. हैन त्यो गर्दा हामीले मोर्टालिटी चाहिँ अहिले त्यति देख्दैनौं अनि अर्को मोस्ट इम्पोर्टेन्ट थिङ इन युनाइटेड स्टेट्स 70% अराउन्ड people who are you know more than elderly people more than 65 years old, they are already vaccinated. अघि मैले स्पेक्ट्रममा एउटा कुरा भन्न छुटाएँ कसलाई हुन्छ त सिरियस इन्फेक्सन भन्दा elderly people, immunocompromised people हैन who has multiple comorbidities त्यस्तो मान्छेहरु चाहिँ म्याक्सिमम इम्युनाइज भइसक्यो त्यो गर्दा उनीहरुलाई कोभिड-19 इन्फेक्सन भए पनि इट्स गोना बी माइल्ड हैन अनि मान्छे मर्ने चाहिँ अनि त्यो कम हुन्छ अनि चाहिँ यहाँ अर्को एउटा क्वेशन देखे मैले भर्खर टोसिलिजुमाबको युज के गर्ने टोसिलिजुमाब व्हाट्स द बेनिफिट अफ इट अब यो टोसिलिजुमाबको कुरा पनि अब्जर्भेशनल स्टडीहरु भएको छ अनि र्यान्डमाइज कन्ट्रोल स्टडी तिमीहरुलाई अब नाम पनि दिन्छु मैले कोभ्याक्टा एम्प्याक्टा भन्ने र्यान्डमाइज कन्ट्रोल स्टडीजहरु इन प्रोसेस छ है त्यो स्टडीको चाहिँ रिजल्ट अझै सबै स्टडीहरुको आइरहेको छैन तर सरी मैले भने नि कोभ्याक्टा र इम्प्याक्टा भन्ने स्टडीहरुले चाहिँ त्यसको मोर्टालिटी बेनिफिट देखाएन तर अब्जर्भेशनल स्टडीहरुले चाहिँ मोर्टालिटी बेनिफिट देखायो तर we do not encourage to use tocilizumab randomly because म चाहिँ यहाँ इन्फेक्सियस डिजिज सोसाइटी अफ अमेरिका भन्ने छ हाम्रो सोसाइटीले चाहिँ अब यो गाइडलाइनहरु डेभलप गर्दा अब र्यान्डमाइज कन्ट्रोल स्टडीको अनुसार रेकमेन्ड गर्ने हो अहिलेसम्म र्यान्डमाइज कन्ट्रोल स्टडी दुईटा भने मैले तिनीहरुले बेनिफिट देखाएन मोर्टालिटी बेनिफिट हेर्नु पर्यो यतिकै सिम्प्टोमेटिक बेनिफिटले पनि भएन हैन किन भन्दा रिसोर्सको कुरा आउँछ इट्स अ भेरी एक्सपेन्सिभ मेडिसिन त्यो भएर टोसिलिजुमाब चाहिँ आजकल अनि टोसिलिजुमाबको अर्को प्रब्लम के छ भन्दा इट्स अ भेरी इम्युनोकम्प्रोमाइज्ड मेडिसिन यसले चाहिँ अर्कोले यहाँ एउटाले टोसिलिजुमाब युज गर्दाखेरि चाहिँ के हुन सक्छ भन्ने एउटा दुईटा कुरा गरौँ टोसिलिजुमाब भनेको लेटेन्ट टीबीलाई एक्टिभेट गर्छ यसले है हाम्रो वर्ल्डमा त लेटेन्ट टीबी एकदमै धेरै छ मेबी व्हेन यु नो वी आर वर्किङ इन द हेल्थ केयर सेटिङ सिग्निफिकेन्ट पपुलेसन हाम्रो बिरामीहरु चाहिँ हाम्रो पपुलेसन चाहिँ वी हेभ अ लेटेन्ट टीबी यो टोसिलिजुमाबको एउटा प्रब्लम भनेको इट कजेस एक्टिभेसन अफ लेटेन्ट टीबी त्यो भएर त्यो टोसिलिजुमाबको बेनिफिट त्यति धेरै छैन अब कसैलाई गर्ने हो भने maybe it's okay to do in the beginning of the process हैन तर we don't use this here in United States anymore अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा there are so many factors that play role हैन maybe developed countries made this medicine they are looking to kind of you know promote the medicine to the developing world now because there is the infection going on so I would not be very excited about this treatment because this treatment to for me if I weigh the benefit and risk of this treatment, maybe the risk is significantly higher than the benefit I might get from this treatment. So you have to look into big picture. So I would not suggest to use tocilizumab at this point, okay? Because मैले राखेँ एउटा point तिमीहरुले याद गर latent TB infection यसले flare up गर्छ. You may not be helping the patient, but it's very likely you might be harming that patient by making that latent TB a florid TB infection. Okay. And yeah, blood thinner, you should use the blood thinner. There are guidelines, you know, every hospital have their own guideline, what type of blood thinner going to use and when. Definitely, you know, there will be benefit of using the blood thinner because it's a very hypercoagulable state, especially when patients are lying in the bed.
you should use blood thinners. Okay. Steroid can be given or not in immunocompromised people. And of course, you can give steroid even in immunocompromised people, because again, the risk and benefit. You may not want to use for a long time, but during fighting that inflammatory process, you should give steroid. We'll deal with the complications later, but at that time, you have to make sure that inflammation calms down. Your 2-deoxyglucose popularity in India, is it beneficial? I don't know. I have to look it up. India ma study haru bhairaheko cha bhane I don't know about this. We don't do it here. Blood thinner once patient is discharged home. That's a good question. Maybe patient, if someone had a evidence of, you know, hypercoagulable and thrombosis, they may benefit after discharging home. Kina bhanda DVT develop huna sakcha, pulmonary embolism huna sakcha. Those people may benefit, but not randomly. All people should get blood thinner. If someone is already well, walking, mobilizing well, inflammation already calmed down and good to go home, if there is no underlying deep venous thrombosis or pulmonary embolism, I would not suggest to discharge those patients on blood thinners. Wow, lot of questions. Any other questions? Kati bhayo time? 1 ghanta ta bhaisakyo haina? Third wave of COVID-19 inevitable. That depends on us, how we handle this. Third wave, I would not say it's inevitable, but if we become indifferent, if we are not doing the preventive measures the way we are supposed to, it is inevitable. But we can control the tide. You know, it's in our hands. As I said, everything to do to protect yourself and your family, social distancing, masking, sanitization, and expedite the process of global immunization. That's what you can do to prevent third wave of COVID-19. Wow, it went long. Really good, thank you. Your steroid लिएको उसमा हाम्रोमा latent TB तो steroid use ले activation हुन्छ कि हुँदैन? Tuberculosis. TB steroid use ले theoretically it can get activated because again it's a immunocompromised हो हैन. तर steroid ले TB भन्दा पनि अरु एउटा दुईटा कुराहरु एक्टिभेट जस्तो अब हाम्रो देशमा त त्यति अब डायग्नोस हुँदैन. यहाँ अमेरिकामा चाहिँ यो PJP निमोनिया छ कि न्युमोसिस्टिस क्यारोनी निमोनिया. यो चाहिँ स्टेरोइड लङ टर्म युज भएको बिरामीहरुमा हामीले एकदमै देख्छौं. म चाहिँ त्यो टोसिलिजुमाब सँग डराउँछु स्टेरोइड सँग भन्दा टीबी एक्टिभेसन हुनको लागि. But it could. Steroid is an immunocompromised medicine. It can cause, activation of latent TB. हजुरको एक्सपिरियन्स भन्नु न कम्प्लिकेसन हेरेको पेशेन्टहरुको जस्ट मैले देखेको कम्प्लिकेसनहरु सबभन्दा धेरै कम्प्लिकेसन हामीले देख्ने चाहिँ पल्मोनरी कम्प्लिकेसन हो नम्बर 1 पीपल हैन ARDS. अब त्यसलाई प्राइमरी प्रोसेस भन्ने कि कम्प्लिकेसन, मैले चाहिँ कम्प्लिकेसन भन्न रुचाउँछु किन भन्दा यो इन्फ्लेमेटरी प्रोसेसको कम्प्लिकेसन हो. ARDS भएर बिरामी मर्छ, त्यो हो नम्बर 1 कम्प्लिकेसन. 2 नम्बरको डरलाग्दो कम्प्लिकेसन हाइपरकोआगुलेट भएर अब उहरु थ्रोम्बोसिसहरु हुने, ब्लिडिङहरु हुने हैन, त्यो हुन्छ. अनि मायोकार्डाइटिस पनि एउटा ठुलो कम्प्लिकेसन हो. अनि अर्को चाहिँ प्यान्क्रियाटाइटिस, हेपाटाइटिस, दोज क्यान बी ह्यान्डल्ड इजिली हैन. अब अर्को चाहिँ ग्यास्ट्रोइन्टेराइटिस, एकदमै बाउल आइलियस डेभलप हुन्छ बिरामीहरु, बाउल अब्स्ट्रक्सन, अब प्यारालिटिक बाउल भयो, आइलियसहरु डेभलप हुन्छ, तिनीहरु हो. तर हामीलाई सबभन्दा मलाई डर लाग्ने कम्प्लिकेसन चाहिँ ARDS, मायोकार्डाइटिस, थ्रोम्बोइम्बोलिजम. Have you lost anyone because of that? Or त्यस्तो केही experience? I know. Yes, many people. ARDS, that's the ultimate death. That's how people die, from COVID-19. Myocarditis. Yeah, myocarditis. I have seen people dying from ventricular fibrillation from myocarditis. Myocarditis later, not necessarily they died, but they developed VFib from myocarditis. Right? And I have seen people fulminant hepatic failure भएको देखेको छु मैले, but we recovered. Pancreatitis भएको देखेको छु, तर तिनीहरु चाहिँ recover भयो. Gastroenteritis, it's a very common thing that happens to almost 30% of the people. अनि अघि myocarditis हरु चाहिँ 5% जतिमा हुन्छ है.
अनि अर्को स्किन र्यासहरु एकदमै कमन हो बट इट्स नट फ्याटल कहिलेकाहीँ स्किन नेक्रोसिसहरु देखिन्छ बट इट्स नट फ्याटल इदर अनि अर्को चाहिँ इन्सेफेलोप्याथी देखिन्छ एकदमै अनि अर्को मैले एउटा कुरा भन्नु पर्यो चाहिँ लङ कोभिड भन्ने तिमीहरुलाई जस्ट आइडिया दिनलाई लङ कोभिड भनेको हलिङ सिम्पटम इट्स गोइङ अन फर लास्ट सेभरल मन्थ्स पीपल डू नट फिल बेटर फ्रम इट भनेको कन्स्टिट्युसनल सिम्पटमहरु भइरहेको छ कफ भइरहेको छ शरीर थाकिरहेको छ जोइन्टहरु दुखिरहेको छ हैन त्यो चाहिँ सबै त्यो इम्युनोमोडुलेटिङ इफेक्ट टु द बडी किन भन्दा इम्युन सिस्टम त मोडुलेट भयो सबै अर्गन सिस्टममा मेबी समथिङ टु डु विथ रिउमेटोलोजिकल कन्डिसन है एन्टिजेन एन्टिबडी रिएक्सन भयो इम्युन मोडुलेसन भयो अनि त्यसले गर्दा चाहिँ लिङ्गरिङ सिम्पटम चाहिँ सेभरल मन्थसम्म त्यो चाहिँ अब ठूलो समस्या हुनेवाला छ भोलि किन भन्दा तिनीहरुको ब्रेन फगिङ हुन्छ इन्सेफेलोप्याथी भयो ब्रेनमा इन्फ्लेमेसन भएको छ गर्दा ल्याक अफ कन्सन्ट्रेसन अनि चाहिँ फोकस हुन नसक्ने हैन यस्तो सिम्पटम लिएर थुप्रो बिरामीहरु आउँछन् अहिले चाहिँ अलि राम्रो हस्पिटलहरुमा लङ कोभिड क्लिनिक भनेर सुरु गरिसक्यो किन भन्दा तिनीहरुलाई लङ टर्म सपोर्ट चाहिने भयो त्यस्तो बिरामीहरुलाई चाहिँ फिजिकल थेरापी रिहेबिलिटेसन इन्टेन्सिभ रेस्पिरेटरी थेरापी अनि चाहिँ त्यसपछि साइकोथेरापी हैन त्यस्तो कुराहरु चाहिन्छ त्यो चाहिँ लङ कोभिड भन्छ त्यसलाई है पोस्ट एक्युट कोभिड सिन्ड्रोम लङ कोभिड पनि भन्छ त्यो चाहिँ अब इट्स गोना बी बिग प्रब्लम इन कमिङ several months after even we dealt with this pandemic. I think there are a few more questions they're asking. Yeah, large steroid dose cause mucormycosis, then also can be given. Yeah, you have to weigh the risk and benefit, as I said. Mucormycosis can happen. Again, it depends upon, sometimes what happens in hospital practice, we started the medicine, maybe patient already got better, but was still on steroid. Maybe inflammation already calmed down, patient remained on high dose steroid. So those are the things, you have to look into. So you always have to check the medication list. If patient is already, getting better and still being continued on steroid, maybe you don't want to do that. Other thing is high dose steroid. Why do you need high dose steroid? It's around 6 milligram of dexamethasone a day. So त्यो डोजमा राख्नु पर्यो हैन 6 milligram is not 60 milligram is not better than 6 milligram. If you look at the studies, it's been done looking at relatively low dose 6 milligram of dexamethasone है अब मान्छेले चाहिँ त्यसको इक्विभ्यालेन्ट स्टेरोइड दिएको छ कि त्यो भन्दा धेरै दिएको छ कि you have to look into those things. Definitely high dose of steroid predisposed to these type of opportunistic infection compared to low dose of steroid. Anxiety of death ko role bare bandinu na. Anxiety of death. If I understand this correctly, maybe people who are getting admitted, they are already anxious about fatal outcome. Right? त्यो question gare. Testo ma chahi, as a medical student, you have a role to calm those patients down. Right? अब गएर बिरामीसँग कुरा गर्ने उनीहरुलाई साइकोथेरापी उनीहरुलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा बिरामीसँग भित्र फोन हुन्छ इफ यु डोन्ट फिल कम्फर्टेबल गेटिङ इनसाइड हामी चाहिँ यहाँ के गर्छौं भन्दा बिरामीलाई एकचोटी बिहान हेरेपछि एकदम हामी बिजी हुँदा एकचोटी गएर हेर्थ्यौं त्यसपछि बिरामीलाई दिउँसोको राउन्डमा फोन गर्थ्यौं हामीले तिमीलाई कस्तो छ यताउता त्यो बेलामा ट्रिटमेन्टको भन्दा पनि जस्ट मोरल सपोर्ट डाक्टर पण्डित विल नो मोर अबाउट इट that plays a big role just boosting the morale of the patient. That's a very important thing that we can do during acute illness. अनि अर्को कुरा चाहिँ कस्तो भन्दा काम भन्दा पनि हामी अब यो कोभिड-19 भएपछि चाहिँ इट्स लाइकली आई एम डन भन्ने जस्तो मान्छेहरुलाई त्यस्तो होइन नि त अघि हामीले भन्यौ जम्मा 5% बिरामी मात्रै ब्याड आउटकममा जान्छ त्यो पनि मर्ने मोर्टालिटी हेर्यो भने 1% हार्डली होला हैन त्यो भएर those are the things. Boosting the moral support of the patient definitely is going to help. Even here, as a participant, a medical student or a resident doctor, you may have gone through the same experience. You can go ahead and share it. We have about the is there anyone who? Are there any other questions? I think there is one. Rohit le pathayeko cha. Ani Pratik, you can
Rohit said it is the third wave. Is it just a rumor or something? MISC will be in the third wave here in our part. I think he's talking about this multi-system inflammatory syndrome of children. Third wave here in our part. If you are asking me about whether it's going to be third wave in our country, you know, it depends upon the political determination and the determination of us as a country. You know, we have to be determined. We have to, you know, invest in it. You have the government level, you know, from the political level, there should be investment in this type of pandemic. We cannot just expect everything either to be done by the patients or the family or from the international community. The government itself should chip in and do the best they can. I understand the resource limitation of our country, our government, but at the same time, there is a major role government has to play. We as a public, we can play, and the international community plays. So if we all come together genuinely, we can break the tide. We can not let third wave happen, but it all on us. Oh, third wave is going to affect more in children. Is it true? That's a good question. Because the Delta variant that we are talking about, you know, more the variants are coming because the virus, you know, the variants more come in, we are seeing more kind of problem with the kid population. So what happens is we can assume that, you know, this Delta variant is going to be more, and in the future, maybe the new variants coming will be more kind of, you know, predisposition to the children. In that case, you can expect, you know, children will be more affected. But again, time will tell. But if you look at historically, the first variant, that the wild variant we knew and the variant that's circulating now, definitely, you know, it has more predisposition to the children than the original wild variant. I have a question regarding what can be done if medical students want to do research in the field of COVID. What areas can we focus in our part of the world? Well, again, you know, we have to acknowledge the limitation that we got, but any research is not a bad research, you know. You can start thinking about simple things, you know. It doesn't have to be like, you know, treatment related. It can be just a prevention related research. It can be just a hand washing quality improvement project, you know. You can do so small little things. It could be just, you know, looking at the masking. You can look at, like, you know, whether the face mask is better than, you know, just the surgical mask, or whether do we really need, you know, N95 mask, those kind of thing. That could be anything smaller, you know, any topic that you can come. It doesn't have to be treatment related. It can be with any, sometimes you can look at the, you know, psychology of the patient, do some sort of, like, you know, COVID-19 related patient, you know, what was the intervention you did and what you found. Maybe 5 minutes talk providing psychotherapy to the patient provided better outcome. Who knows? See, you can do small intervention there. Look into two groups who received 5 minutes of psychotherapy versus who did not. Maybe you will see better outcome. Who knows? यसमा मलाई चाहिँ एउटा पोइन्ट राख्नु मन लाग्यो है। यसमा चाहिँ जुन हस्पिटलहरुमा रिह्याब छ नि कोभिड पेशेन्टको लागि, त्यहाँको डेथ रेट र जुनमा रिह्याब छैन, त्यहाँको डेथ रेटमा चाहिँ अलि फरक पर्ने रहेछ के। जहाँ रिह्याब छ त्यहाँ चाहिँ अलि कम हुने रहेछ। अनि जुनमा चाहिँ डाक्टरहरूले पनि आएर पर्सनली कुरा गर्नुहुन्छ कि वी आर हियर हैन, हजुरहरू चाहिँ नआत्तिनुहोस् भन्ने कुरा गर्नेवाला जुन डाक्टरहरू हुनुहुन्छ नि, उहाँहरूले इन्स्पायर गरेर नै पेशेन्ट रिकभर हुने रेट चाहिँ बढी हुने रहेछ के। Yeah, obviously, you can prove that. You can, that's your observational. Actually, you can prove that by doing a, you know, well-designed study. You know, that's your observation and you are very true. You know, that's very likely the case. But the same thing, if you design the study, if you do that intervention and see what was the outcome between, you know, not intervened and the intervened population, it can be done so easily.
Ani, as you told, use of steroid causes latent TB. See, let me make myself clear. I did not say use of steroid causes latent TB. Latent TB is a different entity of the infection, okay? That means someone may have had introduction of the TB bacteria in their body, and then they never manifested the system, but manifested the symptoms, but the bacteria is inside them, right? That is latent TB. They are not contagious. They are not infectious. They don't have cavitary lesions. They don't have any symptoms, but they are exposed to TB. But somewhere in the body, maybe inside the lymph node, they are in dormant phase. So what happens is when you give steroid or any other immune modulating or any other, immunocompromised medicine like tocilizumab, there are so many other rheumatological treatment they use these days, those all can, those gamma interferon, inhibiting medications like rituximab and all these, what they do is they cause flare up of that latent TB and causes active TB. That's what I meant. No one can get, latent TB from it. What they can get is they already have latent TB in their body that gets changed to active TB. सर अहिले चाहिँ के यो के को बारेमा मतलब कोभिडको जुन रिसर्चहरु भइराको छ कुन कुन टपिकमा भइराको छ अनि चाहिँ एज अ मेडिकल स्टुडेन्ट नेपालमा बसेर चाहिँ कुन टपिकमा चाहिँ हामीले रिसर्च गर्न सक्छौं त्यसको बारेमा त्यो चाहिँ मैले डाक्टर पण्डितलाई अस्ति भनिसकेको थिएँ आई एम नट द बेस्ट पर्सन टु टक अबाउट रिसर्च बिकज आई प्र्याक्टिस क्लिनिकल मेडिसिन मेरो चाहिँ क्लिनिकल इन्फेक्सियस डिजिज हो I have a limitation, that is I'm not a research person, but those are the things that I was bringing. I was just giving you guys idea. Think small. Don't try to think that, you have to do some research in treatment related conditions. See, someone brought that amazing point, maybe something to do with, psychology of the patient, something to do with anxiety of the patient, something to do with infection prevention, small things, it doesn't in medical student level, just you have to start with something that doesn't have to be big thing, it doesn't have to be medication. It doesn't have to be investigations. It doesn't have to be, outcome. Just a small thing, like what can you do? How a hand washing makes difference? How maybe, what was the utility of doing CBC every day? Just giving you example, many people are doing like, CBC, LFT every day on this COVID patient. Is it worth it? Do you really need that? Just look at it. What difference did it make by doing regular labs every day? If someone is getting CBC every day, did that really make the change of outcome of that patient? Or was it okay just to do CBC once a week if patient was stable? Things like that, small things. Does that help a little bit? Yes, sir. Yes, sir. Yeah. Thank you so much, sir. Sir, अनि यो जुन कोभिड पेशेन्टहरु छन् उनीहरु चाहिँ जुन एकदम कम्प्लिकेटेड केसहरु सिभियर केसबाट चाहिँ फेरि ठीक भएर गएको उनीहरुको कुनै सक्सेस स्टोरी त्यस्तो केही छ सर छ भने अलिकति भनिदिनु न धेरै बिरामीहरु अब जस्तो हामीले एउटा बिरामी चाहिँ we discharge after 90 days from hospital है 90 days सम्म he was young the favoring factor for him was patient was young but unfortunately he had a very profound inflammatory response. He developed every possible complications that you can imagine of, but age was his benefit. He did not have a whole lot of comorbidities. He was intubated for a long time. Then we did tracheostomy. He was put on ventilator for a long time. He had like sky high levels of inflammatory markers. He had all the complications, almost all that we discussed. He was encephalopathic. He was like, he had myocarditis. He had pancreatitis. He had hepatitis. His bowel was, initially he had terrible diarrhea for several days. Then it got ileus. So he had all the complications that you can imagine. So he stayed in hospital for 90 days. And finally, he made it to rehab. So, those type of patient, usually what I have seen is patient who do not have underlying comorbidities.
if they get the optimal care, those are the patients, you know, we always talk about triaging and these things in resource limited sessions. So in resource limited countries. So what I would suggest is, you know, if we happen to come to that situation, I would spend the resource on the healthy patients, relatively healthy patients with lack, you know, with lack of multiple comorbidities, to spend all the resource that I had. So we have seen those type of people, you know, coming completely out, and, you know, that was very enjoyable moment when we discharged that patient to rehab after 90 days. यो स्मोकिङ र म्यारिजुआनाको असर चाहिँ के हुन्छ सर त्यसमा के अब smoking, obviously smoking causes, you know, a lot of problem with the lungs. When lungs is already compromised like that with a lot of inflammation, when you put an irritant like smoke inside your lungs, what's going to happen is obviously it's not going to make things good, right? Because patient already has COVID pneumonia, maybe had just mild symptoms at home, but continues to smoke. It's an irritant to the lung alveoli. It's going to go in. It's going to incite maybe more inflammation to the lungs. And then the outcome will be bad. If you look at the data, any smoker, any disease outcome goes back bad with smoking. Yeah, I'm an infectious disease doctor. I see kind of wound here in hospital. So the wound healing, can you imagine a smoker has 4 times decreased you know, in the timing of wound healing. If one wound was supposed to heal in 1 week, the smoker, it takes up to a month to heal the same wound. So those type of thing, you know, smoking is bad for everything, including lungs. अनि के सर जुन डायबिटिक पेशेन्ट हुने हुन्छ नि उहाँहरुलाई चाहिँ म्युकोरमाइकोसिसको कम्प्लिकेसन देखिने चान्सेसहरु भनेको एक्सप्लेन गर्दिनु Diabetic patient will have more chance of mucormycosis because diabetes itself is a risk factor for mucormycosis, okay? And a diabetic patient with poor control of diabetes, when they are you know, bombarded with high dose steroid, obviously they are at significantly higher risk of getting, you know, getting mucormycosis. That's true. Is it only with the diabetes patients, or anyone else can get it? No, mucormycosis, again, as I said, it's an environmental mold. It's all over. Yeah. So any immunocompromised condition, including diabetes, but diabetic patients are at increased risk, and that has been proven to have mucormycosis, including, you know, ocular mucormycosis, orbital mucormycosis, and all these horrible, you know, complications. And high-dose steroid obviously does not help. So if I put things together, like if a diabetic patient is getting high-dose steroid, maybe the chance of getting mucormycosis will be significantly higher than a patient, a non-diabetic patient who gets high-dose steroid, if that makes sense. अनि सर यो जुन ब्रीदिङ टेक्निक्सहरु जुन भनिरहेको छ यो चाहिँ के प्रुभन हो? That's a very good question. Breathing technique, it's going to recruit your lungs, you know, when you are doing that you know, breathing technique, and also the position, the proning position, that has been shown to have significant benefit to have a better outcome. What you are doing basically is by breathing technique and proning and whatever you say, you are recruiting your unused part of the lungs, especially the posterior part of the lungs. Because usually when you are breathing normally, when you are, you know, sleeping in your, you know, supine position, the posterior part of the lungs is not recruited at all. So when you do the breathing, you are opening all the alveoli. When you are doing proning, you are opening up the unrecruited part, posterior part of the lungs. So that will basically increases the compliance of the lungs, increases the area where air exchange can happen. So ultimately you will get, you know, better outcome from it. Okay, thank you very much, sir. अर्को क्वेशन पनि आएको छ सर यहाँनेरि सर एनी कन्क्लुजन अन हाई डोज भिटामिन सी अन कोभिड सिभिरिटी भनेर सोध्नु भएको छ नो कन्क्लुजन भाइटामिन सी दिदा हुन्छ भने चाहिँ दिने अब दिनलाई इट्स नट अ टक्सिक मेडिसिन लेट मी पुट इट इन दैट वे यू नो we give vitamin C
But if you look at the data, is it gonna make a major impact in the patient who got vitamin C versus who did not? There is none, okay? But it doesn't hurt to give vitamin C because it's a water-soluble vitamin, you know. Maybe there is some role. If I had to give something, you know, that is not that much toxic to the body, which is a water-soluble vitamin, and the data is still emerging, I would not have any problem giving vitamin C. But do I think it's gonna make a whole lot of difference in the outcome? I don't think so. Yeah. Have you seen the cases of silent hypoxemia in the US? Well, what did you mean exactly by silent hypoxemia? I think he may be referring to a happy hypoxemia. Without having the symptoms, but they are hypoxemic. Right. Is that what? Right. Oh, okay. Well, someone who has already compromised pulmonary functions like COPD patients, you know, they may have baseline tolerance to the level of, you know, hypoxemia. They may develop silent hypoxemia, but, you know, this is not a big thing that we have looked into. You know, if someone is hypoxemic, they gotta have symptoms until and unless they have underlying some sort of pulmonary comorbidity, making them kind of, you know, acclimatize to their level of, you know, oxygen tolerance to the body. You remember, Dr. Pandit, that's what I was discouraging in our talk, you know, because pulse oximetry, it should be used in context of kind of, you know, whether if someone is not having any breathing problem, if someone is kind of, you know, very stable, if someone is just having a little bit of cough and cold, the reading, I don't think we have to panic just based upon that reading, because there is this thing called quality of the pulse oximetry. I'm not sure whether, you know, we have all, you know, FDA approved kind of quality, you know, quality measurement situation there in Nepal, where I can be trusted that the product that's getting distributed in the market is a high quality product. So if someone does not have any symptoms, if someone is doing great, when you look at clinically, but developed kind of hypoxemia just based upon, you know, the reading, I would not have, you know, I really doubt that. And talk going on, घरमा मेजर गर्दा चाहिँ नि लोअर लेभल आएको छ, हस्पिटलमा आएपछि भनेर आइरहेको छ. इट कोज अनि हस्पिटल आएपछि त्यो बिरामीको लोअरै छ कि इज इट अल गुड? एक्चुअली हस्पिटल आएपछि पनि अक्सिमिटरले चाहिँ कम देखाएको. अनि हजुरले भन्नुभएको जस्तो लोअर जब अक्सिजनेसन चाहिँ लो हुन्छ त्यतिखेर चाहिँ अक्सिमिटरले त्यति काम गर्दैन भन्ने पनि एउटा हाइपोथेसिस आएको छ. अनि मैले चाहिँ खास हेर्न खोजेको चाहिँ डज द्याट कोरिलेट विथ एक्चुअल PaO2 or PaCO2 levels? That I haven't looked into, you know. I have to say I haven't looked into the specific question that you have asked, but that's a good question. So I don't know whether that silent hypoxemia correlates with the real PaO2. That I have to look into. एन्ड गर्दा हुन्छ होला हैन. सेसन एकदमै राम्रो भयो. सरले एकदम चाहिँ पुरै एकदम भर्खरको बच्चाले पनि बुझ्ने गरी राम्रोसँग सरल भाषाले सम्झाइदिनु भयो. सरलाई धेरै धेरै धन्यवाद त्यसको लागि. अनि हामीसँग धेरैजना पार्टिसिपेन्ट आउनु भएको थियो, अनि उहाँहरूलाई पनि जोइन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. अनि स्पेशली जगदम्बा म्यामलाई त धन्यवाद छँदैछ, उहाँले नै अब यो सबै गर्नुभएको छ. ल, thank you Dr. Pandit, and thank you all guys for attending this session. It was a pleasure. Thank you so much, Dr. Sure. Thank you, Sabina and Pratik, wonderful moderators. Thank you. Bye. Goodbye. Good night, everyone. Good night. Bye.